Hello everyone. So I see that many of you are curious about what we are going to learn today. Exactly, हामीले के सिक्छौँ आज भनेर हजुरहरू curious हुनुहुन्छ. So I will mention some of the things that we are going to learn. So आज हामीले चाहिँ हजुरले टाइटलले पनि बुझ्नु भएको छ होला एउटा virtual machine in Azure भनेर थियो हाम्रो टाइटल त्यही भएर हामीले एउटा स्क्रैच भर्चुअल मसिनबाट एउटा VPS बनाउन गइरहेको छौँ र त्यसबाट एउटा वेबसाइट पब्लिस गर्न लाग्दैछौँ हामी यो चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर एज अ सर्भिस मोडलमा हुनेछ र त्यो सँगसँगै हामीले चाहिँ नि एउटा वेब एप त्यो चाहिँ नि हामीले प्लेटफर्म एज अ सर्भिस मोडलमा चाहिँ हामीले एउटा क्रिएट गरेर हजुरहरूको आज ह्यान्ड्स अन नै हुनेछ आजको सेसन सो वी विल डु दिज टु थिङ्स टुडे Thank you, Srishti, for a short overview. Hello again. So we'll begin now. So this is our second webinar. अगाडिको वेबिनारको रिभ्यू रिक्यापको कुरा गर्नुपर्दाखेरि वी लर्न अबाउट क्लाउड कम्प्युटिङ भनेको के हो भने एउटा बेसिक कन्सेप्टबाट बुझौँ जसमा क्लाउड कम्प्युटिङको डिफ्रेन्ट टाइप्सहरू थियो एज प्यास स्यास भनेर यसले के काम गर्छ कसरी यसको चाहिँ मोडल प्रिन्सिपलले काम गर्छ भन्ने कुरा हेऱ्यौँ बट आजको केसमा चाहिँ विल डु मोर अन वेबिनार्स वर्कसप टाइप्समा जसले चाहिँ हामी ह्यान्ड्सनमा चाहिँ कसरी चाहिँ अघि सुशीले भनेको छ एउटा भर्चुअल मेसिन अथवा एउटा VMलाई चाहिँ हामीले कसरी एउटा VPS भर्चुअल प्राइभेट सर्भर बनाएर चाहिँ एउटा वेबसाइट होस्ट गर्न सक्छौँ भन्ने पार्टमा हेर्छौँ र त्यो सँगसँगै सो एज भन्दा एकदम हाई लेभल कन्फिगरेसन पहिला हेरेर स्क्रैचबाट कन्फिगरेसन गरेर हामी एउटा वेब सर्भर क्रिएट गर्छौँ भने अर्को चाहिँ जस्ट क्लिक एन्ड गोमा चाहिँ हामी आफ्नो कोडमा त रिपोजिटरी पुस्ट गर्ने गरेर चाहिँ एज अ प्लेटफर्म एज अ सर्भिसमा पनि वेबसाइट पब्लिस गरेर हेर्छौँ and then again we'll take on the Q&A session अरु कुनै queriesहरु छ भने Azure related we'll answer that as well. So I can see पोलमा चाहिँ एक दुईजना युजरहरु चाहिँ आज आउनु भएको रहेछ for the first time they missed our last webinar. So हजुरहरुले हाम्रो लास्ट वेबिनार मिस गर्नु भएको छ नि जुन पोलमा पनि एउटा वेबसाइट थियो काइन्डली गो टु course.genesis cloud academy and sign up इभेन्ट आइडी पनि दिएको छ सो त्यहाँ गएर चाहिँ साइन अप गर्नु होला एन्ड विल सेन्ड यु अ लिंक कोर्सको लिंक इभन सृष्टि गन पोस्ट द लिंक आफ्टर यु साइन अप एन्ड त्यसमा चाहिँ हाम्रोले चाहिँ अजुरको टोकनहरु चाहिँ कसरी एक्टिभेट गर्ने इच एन्ड एभ्री पार्टिसिपेन्ट हेज गट $100 अफ अजुर टोकन लास्ट सेसनमा चाहिँ सो इफ हजुर नयाँ हुनुहुन्छ हजुरले टोकन पाउनु भएको छैन भने चाहिँ हामी एट द इन्ड अफ सेसनमा चाहिँ विल कलेक्ट युर नेम एन्ड इमेल एन्ड विल सेन्ड यु टोकन अन नेक्स्ट विक आज चाहिँ हामीसँग टोकन चाहिँ छैन so you need to have to wait for the next week but at the meantime चाहिँ our session has been recorded हामीले recorded session पनि हजुरले हेर्न सक्नुहुन्छ but we'll be and we'll also doing the hands-on session र mean time मा हामी one of the pointerहरुलाई पिक गरेर उहाँको स्क्रिन शेयर गरेर पनि we'll do this. Okay so आज मसँग कुनै पनि स्लाइड छैन I'll directly start with Azure. सो मैले लास्ट टाइम अजुरको बारेमा डिफ्रेन्ट कुराहरू गरेको थिएँ क्लाउड कम्प्युटिङको सँगसँगै अजुर भनेको के हो अजुरको बेसिक ओभरभ्यूहरू गरेको थिएँ सो अजुरमा जानको लागि एउटा URL चाहिन्छ सो इफ एनीवन नो काइन्डली मेसेज द्याट हामीले चाहिँ अजुर लगइन गर्न अथवा अजुरमा जानलाई कुन चाहिँ वेबसाइट युज गर्छौँ I'm waiting for the answer. Exactly, yeah, thank you. Portal.azure.com. So सबैजना चाहिँ portal.azure.com मा जाऊ I'll share my screen. त्यो सँगसँगै हजुरहरूले पनि you can go on hands on है त So after going to portal.azure.com हामी अजुरको पोर्टलमा छिरिसकेपछि you might need to have sign in जुन चाहिँ इमेलले पहिला साइन अप गर्नु भएको थियो so you will have this screen तलको रिसोर्सहरु चाहिँ नहुन सक्छ so there are lots of thing so कुन कुनले के काम गर्छ भन्ने हामी एउटा ब्रिफली ओभरभ्यू गर्छौं र हामी चाहिँ will go with the virtual machine लाई चाहिँ कसरी क्रिएट गर्ने भनेर सो जुन हामी स्क्रिनमा देखिरहेका छौं एउटा जुन हाम्रो पोर्टल अथवा मेन ड्याशबोर्ड भन्न सक्छौं जहाँ चाहिँ हाम्रो केही सर्भिसहरु चाहिँ लिस्ट गरेको छ र मोर सर्भिस एन्ड देयर आर अ मेन्यु सो माथि हेर्नु भयो भने टप राइटमा देयर आर अ 3 लाइन बार
त्यहाँ क्लिक गऱ्यो भने चाहिँ देयर आर डिफ्रेन्ट मेन्यु, सो होम, ड्यासबोर्ड, क्रिएटर रिसोर्सेस अनि फेभरेट्समा डिफ्रेन्ट एप सर्भिसहरूको अथवा डिफ्रेन्ट सर्भिसहरूको बारेमा छ। त्यस्तै बिचमा हाम्रो सर्च बार छ, यहाँबाट पनि हामी सर्च गर्न सक्छौँ, हामीलाई चाहिएको सर्भिसहरू चाहिँ यहाँबाट पनि हामीले लिन सक्छौँ। त्यस्तै देयर इज क्लाउड सेल्स। क्लाउड सेल भनेको चाहिँ हामीले सिएलआई मोडबाट पनि हामी क्लाउड कम्प्युटिङको कामहरू गर्न सक्छौँ। हामी रिसोर्सहरू डिप्लोय गर्ने, त्यसलाई म्यानेज गर्ने पार्टहरू चाहिँ हामी सिएलआईबाट पनि गर्छौँ, बट आज हामी सिएलआईबाट गर्दा पनि अ टाइप अफ अलिकति एडभान्स लेभलमा चाहिँ हामीले क्लाउड कम्प्युटिङ बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ डिरेक्टरी एन्ड सब्सक्रिप्सन भनेर। सो जुन अस्ति हामीले युज गरेको थियौँ अजुर फर स्टुडेन्ट्स, त्यो एउटा तपाईँहरूले एउटा सब्सक्रिप्सन भयो र एउटा सब्सक्रिप्सनमा हजुरहरूले एउटा डिरेक्टरी पनि पाउनुहुन्छ, मतलब एउटा फोल्डर जहाँ चाहिँ हाम्रो सबै यो अजुरको सर्भिसहरू चाहिँ त्यहाँ एडेड भएर बसेको हुन्छ। मेरो केसमा देयर इज अ लट्स अफ रिसोर्सेस, मैले अरू सब्सक्रिप्सनहरू पनि युज गरिरहेको छु, हजुरहरूको एउटा मात्र हुनसक्छ। सो देयर इज अ नोटिफिकेसन बार, अभियसली यो नोटिफिकेसनहरू चाहिँ केही नोटिफाई हुँदाखेरि आउँछ, अहिले विल सी द्याट। सम सेटिङ्स ट्याब जसमा चाहिँ थेमहरू हामीले युज गर्न सक्छौँ, हेल्प एन्ड सपोर्टहरू। सो यहाँ चाहिँ हाम्रो डकुमेन्टेसनहरू, रोड म्यापहरू चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। सो मैले पहिला पनि कुरा गरेको थिएँ, हामीले यहाँ बुझ्नुपर्ने दुईवटा टर्म्स एकदम इम्पोर्टेन्ट थियो, एउटा रिसोर्स र एउटा रिसोर्स ग्रुप भनेर। सो रिसोर्स ग्रुप भन्नाले चाहिँ ग्रुप अफ रिसोर्सेस। सो रिसोर्सेस भनेको चाहिँ के हुनसक्छ त? सो मैले पहिला एउटा इक्जाम्पल पनि दिएको थिएँ। सपोज हाम्रो घरमा एउटा हामीले कम्प्युटर अथवा ल्यापटप युज गर्नु पर्यो भने हामीलाई के रिसोर्सेस चाहिनसक्छ? हामीलाई इलेक्ट्रिसिटी चाहिनसक्छ, हामीलाई इन्टरनेट चाहिन सक्छ, वी माइट निड मोनिटर, किबोर्ड, माउस, प्रोसेसर, हार्ड डिस्क, ऱ्याम। सो यो सबै भनेको एउटा जुन हाम्रो एसेट्स छ, यसलाई चाहिँ हामी रिसोर्सेस भन्छौँ। सो यो सब रिसोर्सेस भनेर जब एउटा कुनै सर्भिस भन्छ, त्यो चाहिँ हामी रिसोर्सेस ग्रुपमा राख्छौँ। सो हामीले कुनै पनि भर्चुअल मेसिन क्रिएट गर्छौँ, एप सर्भिस क्रिएट गर्छौँ अथवा डाटाबेस सर्भर क्रिएट गर्छौँ भने त्यसलाई चाहिने कुराहरू के हुनसक्छ, उसले अटोमेटिकली एउटा रिसोर्स ग्रुप हामी बनाउँछौँ र त्यसमा चाहिँ उसले रिसोर्स चाहिँ युज गर्न सक्छ। सो हामी सुरुमा चाहिँ डिफ्रेन्ट सर्भिसको लागि डिफ्रेन्ट रिसोर्सेस त डिफ्रेन्ट रिसोर्स ग्रुप बनाएर चाहिँ काम गर्छौँ भने पछि हामी काम गर्दै जाँदा चाहिँ मल्टिपल सर्भिसलाई पनि एउटै रिसोर्स ग्रुपबाट पनि काम गर्न सक्छौँ। सो जब हामी रिसोर्स ग्रुपमा अलिकति फ्यामिलियर हुन्छौँ त्यसपछि वी क्यान वर्क अन द्याट, होइन भने चाहिँ अहिले चाहिँ हामी सिङ्गल रिसोर्स ग्रुपमा बसेर नै काम गर्छौँ। सो वी क्यान स्टार्ट विथ भर्चुअल मेसिन आज। सो भर्चुअल मेसिन भनेको कसैले सुन्नु भएको थियो अथवा भर्चुअल मेसिन भनेको के बुझिन्छ, कतिजनाले युज गर्नुभएको छ? जस्ट टाइप म्यासेज अर स्पिक अप बाई अनम्युटिङ योर माइक। I did. Okay. So what is virtual machine on your understanding? हामी इन्ट्रेक्सन गर्दै नै अगाडि बढ्छौँ है, म मात्र बोल्दिनँ। I'll give you a chance to speak अथवा चाहिँ तपाईँहरूलाई स्क्रिन सेयर पनि गर्न लगाउँछु। सो हामी चाहिँ इनह्यान्स वर्कसप मोडलमा चाहिँ जान्छौँ आज हामी, नट एज अ प्रेजेन्टेसन मोडलमा। सो भर्चुअल मेसिन भने चाहिँ अहिलेसम्म कतिजनाले युज गर्नु भएको छ, कतिजनाले सुन्नु भएको छ। सुन्नु भएको छैन भने पनि सिम्पली से नो आई हेभन्ट हर्ड अबाउट इट, सो द्याट चाहिँ मैले त्यही लेभलबाट चाहिँ सुरु गर्न सक्छु। त्यसको बारेमा सबै भन्दिनु न भइहाल्यो। Software that like emulate or other OS and system. Okay. Aru? सो ओके, भर्चुअल मेसिन भनेर कतिजनाले युज गर्नुभएको होला, कतिजनाले चाहिँ सुन्नु भएको होला, कतिजनाले पढ्नु मात्र भएको होला, त्यसलाई प्र्याक्टिकल युज नगर्नु भएको होला, त कतिले युज गरेर पनि रहनु भएको होला होइन। सो भर्चुअल मेसिन भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा सिस्टम लाइक फिजिकल सिस्टम, लाइक अहिलेको हामीले जुन युज गरेको ल्यापटप, डेस्कटप, हाम्रो मोबाइल भनेको त्यसलाई हामी फिजिकल सिस्टम भन्छौँ, वी क्यान एक्चुली टच एन्ड फिल होइन। तर त्यही डिभाइसमा चाहिँ हामी चाहिँ त्यसकै सिस्टमहरूलाई चाहिँ भर्चुअली युज गरेर चाहिँ त्यहाँ अन टप अफ द्याट चाहिँ अरू कुनै एउटा भर्चुअल सिस्टमहरू बनाउँछौँ। लाइक सपोज हामीले विन्डोजको अहिले ल्यापटप चलाइरहन्छौँ भने हामीले एउटा भर्चुअल मेसिन एजेन्ट युज गरेर चाहिँ हामी लिनक्सको सर्भर चलाउन सक्छौँ अथवा चाहिँ मैले म्याकको सर्भर चलाउन सक्छु होला। सो त्यो भनेको चाहिँ कुनै पनि एउटा फिजिकल रिसोर्सेसको चाहिँ सर्भिसहरू चाहिँ लिएर त्यसको रिसोर्सहरूलाई चाहिँ बर्डर गरेर चाहिँ हामी भर्चुअली चाहिँ रिसोर्स क्रिएट गर्छौँ भने चाहिँ त्यो चाहिँ हाम्रो भर्चुअल मेसिन भयो।
सो क्लाउडको कन्सेप्टमा जुन अस्ति पनि कुरा गर्यो हामीले डिफ्रेन्ट लोकेसनमा गएर चाहिँ हाम्रो डिफ्रेन्ट सर्भिसहरू एलोकेट गर्न सक्छौँ भनेर कुरा गरेको छौँ क्लाउडको एक्चुअल ब्याकबोन भनेको चाहिँ भर्चुअल मेसिनै हुने गर्छ सो इच एन्ड एभ्री डाटा सेन्टरहरूमा चाहिँ लार्ज चङ्क्स अफ डाटा सेन्टर हुन्छ जसमा चाहिँ हाम्रो जस्तो डिफ्रेन्ट सर्भर 1 by 1 सर्भर बनेर बसेको होइन एकदम हेभी हाई लेभलको प्रोसेसर अथवा स्पेसल किसिमको प्रोसेसर प्लस डिफ्रेन्ट रिसोर्सहरूलाई चाहिँ एउटा हाई क्यापेसिटीको एउटा सर्भर बनाएर चाहिँ त्यसमा चाहिँ हामीले डिफ्रेन्ट भर्चुअल मेसिन बनाएर चाहिँ जस्ट लाइक हाम्रो ल्यापटप जस्तो इन्डिपेन्डेन्ट सर्भरहरू बनाएर चाहिँ काम गर्छौँ है सो यसमा पनि भर्चुअल मेसिन भनेको सिम्पली बुझ्दाखेरि चाहिँ कुनै एउटा सिस्टम अथवा कुनै एउटा डेस्कटप एउटा ल्यापटप जस्ट लाइक हाम्रो अहिले भएको जस्तै जसलाई चाहिँ हामी कुनै एउटा रिमोट ठाउँमा डिप्लोय गर्छौँ र त्यो एक्सेस गर्न चाहिँ हामी फिजिकली त्यहाँ पुगिरहनु पर्दैन हामी भर्चुअली पनि त्यसलाई एक्सेस गर्न सक्छौँ ओके सो भर्चुअल मेसिन क्रिएट गर्नको लागि चाहिँ यहाँ भर्चुअल मेसिन भनेर कतिको देखिएको हुनसक्छ यहाँ गएर पनि हामी भर्चुअल मेसिन क्लिक गर्न सक्छौँ सो मैले भर्चुअल मेसिनमा होभर मात्र गरेँ भने चाहिँ त्यहाँ मैले अलरेडी बनाएको मेरो रिसोर्सहरू देखाइरहेको छ अथवा मैले सिम्पली क्रिएट गर्न सक्छु अर मैले यहाँ मेन्युमा गएर चाहिँ क्रिएट रिसोर्सेसमा गएर कम्प्युटमा गएर चाहिँ भर्चुअल मेसिन चाहिँ टाइप गर्न सक्छु अर सिम्पली मैले माथि उसमा गएर भर्चुअल मेसिन पनि टाइप गर्न सक्ने भएँ भर्चुअल मेसिन सो यहाँ चाहिँ मेरो डिफ्रेन्ट भर्चुअल मेसिनहरू चाहिँ क्रिएट भइरहेछ सो मैले चाहिँ एउटा नयाँ एड गर्छु क्रिएट रिसोर्सेस कम्प्युट एन्ड भर्चुअल मेसिन सो यहाँनिर चाहिँ सब्सक्रिप्सन चाहिँ तपाईँहरूको अजुर फर स्टुडेन्ट हुनसक्छ सो आफ्नो सब्सक्रिप्सन हेर्नु अनि रिसोर्सेस ग्रुप भनेको मेरो अलरेडी धेरै रिसोर्सेस ग्रुपहरू चाहिँ तपाईँको केसमा नहुनसक्छ सो हामी चाहिँ इच एन्ड एभ्रीको लागि एउटा नयाँ ग्रुप बनाएर चाहिँ काम गरौँ है त सो यहाँ सिम्पली क्लिक गरेर क्रिएट न्यू गरौँ एउटा रिसोर्सेस ग्रुप बनाउँछु जसमा चाहिँ हाम्रो भर्चुअल मेसिनलाई चाहिने सबै रिसोर्सेस चाहिँ त्यहाँ गएर डिप्लोय हुन्छ सो लेट्स से जिआइटी वेबिनार डेमो भनेर एउटा मैले बनाएँ ल ओके सो भर्चुअल मेसिनको नेम जिआइटी वेबिनार भनेर बनाएँ मैले सरी स्पेस त्यस्तै मेरो रिजन भनेको मैले मेरो भर्चुअल चाहिँ मेसिन चाहिँ कहाँ होस्ट गर्ने सो यहाँ अभाइलेबल हामी जुनसुकै ठाउँमा पनि होस्ट गर्न सक्छौँ आइदर इन युरोप आइदर इन मिडल वेस्ट युएस एसिया पेसिफिक अस्ट्रेलिया होइन सो अस्ति पनि मैले कुरा गर्दाखेरि हाम्रो लागि नजिकको डाटा सेन्टर नजिकको ल्याटेन्सी हुने भनेको साउथ ईस्ट एसिया जुन चाहिँ हाम्रो हङकङको अथवा सिङ्गापुरको सर्भर छ जबकि हाम्रो जियोग्राफिकली हेर्ने भने इन्डिया नजिक छ तर हाम्रो इन्टरनेटको पाथ फलो गर्ने हो भने चाहिँ हाम्रो इन्टरनेट चाहिँ सबै सिङ्गापुरबाट आउने भएकोले विल चुज साउथ ईस्ट एसिया सो हामीले सिम्पली यहाँबाट छान्न सक्छौँ अथवा यहाँ टाइप गरेर चाहिँ साउथ ईस्ट एसिया भनेर चाहिँ क्लिक गर्न सक्छौँ एसिया पेसिफिक साउथ ईस्ट एसिया चुज गरेँ सो इट डजन्ट मिन्स कि तपाईँहरूले पनि यही गर्नुपर्छ भनेर छैन तपाईँहरूले अरू पनि ट्राई गर्न सक्नुहुन्छ यहाँहरूको अभाइलिटी अप्सन भनेर हुन्छ अभाइलिटी अप्सन भनेको चाहिँ हामीले यो डिफ्रेन्ट अभाइलिटी जोनमा चाहिँ लाइक सपोज हाम्रो एउटा सर्भर क्रास भए पनि अर्को सर्भर चाहिँ रन हुने लोड ब्यालेन्सहरू राख्नको लागि चाहिँ हामी अभाइलिटी जोनहरूमा काम गर्छौँ सो आज चाहिँ एकदम बेसिकमा जाने भएर हामी अभाइलिटी अप्सनमा चाहिँ त्यति वर्कआउट गर्दैनौँ त्यसपछि चाहिँ इमेज भनेको हामीले कस्तो खालको मेरो भर्चुअल मेसिनमा चाहिँ कस्तो खालको ओएस राख्ने उबन्टु राख्ने कि रेड ह्याट राख्ने कि सोसी इन्टरप्राइजेस डेभिएन सेन्टोएस होइन विन्डो सर्भर सो जे पनि राख्न सक्छु मैले यहाँबाट सो ब्राउज अल पब्लिक प्राइभेट इमेज गऱ्यो भने त मैले यहाँबाट राख्न पनि सक्ने भयो अथवा हाम्रो आफ्नै कुनै कस्टम भर्चुअल इमेज छ भने त्यो पनि हामी राख्न सक्छौँ यहाँबाट सो अहिलेको लागि म उबन्टु सर्भर 18.04 चुज गर्छु बाइ डिफल्ट यही नै छ त्यसपछि साइजको कुरा सो अब साइज भनेको चाहिँ जुन अघि मैले अस्ति कुरा गरेको थिएँ कति कोरको सिपियु चाहियो कति जिबी ऱ्याम चाहियो कतिको हार्ड डिस्क चाहियो त्यो चाहिँ मैले यहाँ चेन्ज गर्न सक्छु बाइ डिफल्ट चाहिँ मलाई 2 कोर सिपियु 8 जिबी ऱ्याम भएको दिएको छ सो मैले चेन्ज साइज गर्छु जसको मेरो मन्थली प्राइसेस हेऱ्यो भने 91.25 छ सो तपाईँहरूसँग सबैसँग $100 छ सो 91 को भर्चुअल मेसिन मात्र चलायो भने त 1 महिनामा सकिन्छ होइन सो मैले चाहिँ डिफ्रेन्ट यहाँ उहरू छ प्राइसिङमा चाहिँ यहाँ टप लेफ्टमा गएर यसलाई म सर्ट गरिदिन्छु सबसे सस्तो चाहिँ कुन रहेछ भन्दाखेरि चाहिँ एउटा 1 कोर सिपियु 512 जिबी ऱ्याम भएको अनि 4 जिबीको टेम्पररी स्टोरेज भएको चाहिँ मसँग एउटा भर्चुअल मेसिन रहेछ अथवा चाहिँ 1 कोरको चाहिँ पर मन्थ चाहिँ एस्टिमेटेड $9 लिनेको सो हामीले यो अथवा यो जुनसुकै एउटा क्लिक गर्न सक्छौँ मैले चाहिँ 9.64 वाला क्लिक गर्छु जस्तै चाहिँ मेरो आएको जुन $91 पर मन्थको एस्टिमेसन थियो भने $9 पर एस्टिमेट मन्थ चाहिँ मैले यो चाहिँ भर्चुअल मेसिन चाहिँ लिएँ सो अब अथेन्टिकेसन टाइपमा जस्तो हाम्रो युजर नेम पासवर्ड राख्ने कुरा हुन्छ हामी चाहिँ दुईटा वेबाट राख्न सक्छौँ एउटा चाहिँ एसएसएच कीबाट प्राइभेट की र पब्लिक कीबाट
त्यो हामी जेनेरेट गरेर गर्न सक्छौँ। अर्को चाहिँ पासवर्ड मोडबाट युजर नेम र पासवर्ड राखेर। सो अहिले चाहिँ म सिम्पली युजर नेम र पासवर्ड राखेर मोडमा गर्छु। पासवर्ड युजर नेम के राख्ने, मैले राखेँ मिलन भनेर। पासवर्ड चाहिँ मैले एउटा ऱ्यान्डम जेनेरेट गरिदिन्छु 16 वटाको। ओके, सो जुनसुकै हुनसक्छ। यसलाई मैले कति लगाएर सेभ पनि गरिदिएँ। सब आउँछ हाम्रो पोर्टको कुराहरू। सो पोर्ट भनेको के हो त, एउटा भर्चुअल मेसिन सर्भर भन्दा हामीले पोर्टको कुराहरू गर्नुपर्छ होइन। सो पोर्टको कुराहरू गर्दा चाहिँ इफ यु हेभ लाइक नेटवर्किङको कुराहरू पढ्नु भएको छ भने चाहिँ यु माइट नो अबाउट पोर्ट। इफ छैन भने पनि लेट मी डिस्क्राइब यु। सो पोर्ट भनेको चाहिँ सपोज हामीसँग एउटा मेसिन छ, त एउटा ल्यापटप छ, एउटा सिस्टम छ, जसबाट चाहिँ हामी इन्टरनेटसँग कनेक्टेड भइरहेछौँ होइन। सो अहिलेकै सिनेरियोमा कुरा गर्ने हो भने चाहिँ मेरो सिस्टमले कतिवटा एप चलाइरहेछ, त्यो कतिवटा एप चाहिँ डिफ्रेन्ट सर्भिस चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ इन्टरनेटमा कनेक्ट भइरहेछ। मैले ब्राउजर चलाइरहेको छु जुन चाहिँ मेरो अजुरमा चलिरहेछ। अर्को मैले टिम्स चलाइरहेको छु। त्यस्तै चाहिँ मैले मेरो अरू इमेल एप्लिकेसन ब्याकएन्डमा चलिरहेको होला। त्यस्तै डिफ्रेन्ट एप्लिकेसनहरू युज चाहिँ मेरो भइरहेको छ। सो त्यसको लागि चाहिँ डिफ्रेन्ट मेरो एप्लिकेसनले चाहिँ मेरो डाटा इन र डाटा आउट गर्नलाई चाहिँ उनीहरूले चाहिँ डिफ्रेन्ट आफ्नै पोर्ट लिन्छ। त्यो पोर्टबाट चाहिँ डाटा इन आउट हुन्छ। सो सपोज मैले मेरो वेबसाइट होस्ट गर्छु भने इफ तपाईँहरूले ज्याम चलाउनु भएको छ भने पनि तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँले माइस्कुलको लागि छुट्टै पोर्ट डिफाइन गर्नुपर्ने हुन्छ, अपाचेको लागि छुट्टै पोर्ट डिफाइन गर्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो चाहिँ यो अहिले जुन हामी भर्चुअल मेसिन क्रिएट गर्छौँ यसलाई चाहिँ लिनक्सलाई चाहिँ हामी एसएसएस मोडमा चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। इफ विन्डोज सर्भर हुन्थ्यो भने अथवा विन्डोजको भर्चुअल मेसिन हुन्थ्यो भने चाहिँ हामी आरडिपी रिमोट डेस्कटप प्रोटोकलबाट चाहिँ कनेक्ट गर्थ्यौँ, जसको चाहिँ सायद 3386 सपोज अर्को कुनै एउटा पोर्ट छ, त्यो पोर्ट हुन्थ्यो भने चाहिँ हामीलाई एसएसएसमा कनेक्ट गर्छौँ। त्यसको लागि चाहिँ यसको एसएसएस पोर्ट भनेको 22। त्यस्तै अघि हामीले भनेको जस्तै भर्चुअल मेसिनलाई चाहिँ हामी एउटा वेबसाइट पनि क्रिएट गर्छौँ भनेको एचटिटिपी हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल, जसको चाहिँ 80 पोर्ट हुन्छ। अब हामीले माइस्कल गर्छौँ भने चाहिँ हामी माइस्कल युज गर्न सक्छौँ होइन। एचटिटिपिएस चाहिँ इनेबल गर्नु छ भने हामी एचटिटिपिएसको 443 अन गर्न सक्छौँ। सो अहिले चाहिँ हामीले एसएसएस चाहिँ मेरो सर्भर कनेक्ट गर्नको लागि र मेरो उस सर्भरलाई चाहिँ भर्चुअल प्राइभेट सर्भर बनाउनु चाहिँ 80 पोर्ट चाहिँ म चाहिँ क्रिएट गर्छु। सो नेक्स्टमा जान्छु डिस्क। अब मलाई डिस्क हार्ड डिस्क चाहिँ राख्नु पऱ्यो नि त होइन। सो हार्ड डिस्क पनि कति साइजको राख्ने त, 30 GB राख्ने कि उसको राख्ने कि। सो यहाँ मलाई एउटा साइज दिएको छ डिफल्ट, जसमा चाहिँ मैले कस्तो खालको प्रिमियम एसएसडी राख्ने, स्ट्यान्डर्ड एसएसडी राख्ने, कुन राख्ने त्यो मेरो चोइसको हुन्छ। सो त्यो मैले राख्छु। त्यस्तै मैले अरू पनि एक्स्ट्रा डाटा डिस्क चाहिँ एड गर्न सक्छु। जस्तो हाम्रो सिस्टममा हेऱ्यो भने हामीले सी ड्राइभ, डी ड्राइभ, ई ड्राइभ भनेर चलाएको हुन्छ नि होइन। हुन त त्यो एउटै हार्ड डिस्कलाई चाहिँ हामीले पार्टिसन गरेर चलाएको छैन। यसमा चाहिँ डिफ्रेन्ट डिस्कहरू चाहिँ हामी एट्याच गरेर चलाउन सक्छौँ। सो माथिको चाहिँ ओएसको लागि मात्र हामी युज गऱ्यौँ, बाँकी चाहिँ हाम्रो डाटाको लागि चाहिँ डिफ्रेन्ट डिस्क चाहिँ यहाँबाट क्रिएट एन्ड एट्याच न्यू डिस्क अथवा चाहिँ एक्जिस्टिङ डिस्क बनाएको छ भने हाम्रो एउटै रिसर्च ग्रुपमा हामीले अर्को भर्चुअल मेसिन बनाइरहेको छौँ, त्यसको डिस्क हामीसँग अभाइलेबल छ भने हामी त्यो पनि कनेक्ट गर्न सक्छौँ। सो क्रिएट एन्ड एट्याच न्यू डिस्क गरेर चाहिँ सो मैले कति साइजको लिने, सो मैले चेन्ज साइज गरेर चाहिँ डिफ्रेन्ट साइजको चाहिँ मैले हार्ड डिस्क चाहिँ लिन सक्छु। बट मलाई अहिले चाहिँ भर्चुअल मेसिनलाई मैले केही डाटाहरू स्टोर गर्दिनँ, सो द्याट मैले चाहिँ यसमा चाहिँ कुनै पनि हार्ड डिस्क राख्दिनँ, मैले डिलिट गरिदिन्छु। मलाई 30 GB नै इनफ हुन्छ। सो नेक्स्टमा जान्छु नेटवर्किङमा। नेटवर्किङमा अलरेडी नै मेरोहरू कुराहरू अन गरिदिएको छ मेरो पोर्टहरू चाहिँ। सो भर्चुअल नेटवर्क चाहिँ उसलाई भर्चुअल नेटवर्क एउटा भन्छ, यो चाहिँ हामी अहिले पनि हेर्छौँ। भर्चुअल नेटवर्क भनेको जस्ट लाइक चाहिँ हाम्रो राउटर भनौँ न एउटा घरको, जसले चाहिँ हाम्रो यो पब्लिक आइपी र प्राइभेट आइपीलाई चाहिँ म्यापिङ गरिदिने काम गर्छ। त्यस्तै यहाँ तल हाम्रो पब्लिक आइपी भनेको चाहिँ हामीलाई पब्लिक आइपी चाहिन्छ कि चाहिँदैन भनेर अभियसली हामीले कुनै पनि एउटा पिएमलाई कनेक्ट गर्नलाई, कुनै रिमोट सर्भरमा कनेक्ट गर्नलाई चाहिँ हामीलाई आइपी चाहिने हुन्छ। सो त्यो आइपीबाट चाहिँ हामी कनेक्ट गर्छौँ होइन। हामी चाहिँ सर्भरभित्र नै इन्टरेक्ट गर्छौँ भने चाहिँ हामीले मल्टिपल सेटमा चाहिँ कतिपय केसमा एउटै रिजनमा चाहिँ हामीले भर्चुअल मेसिन कनेक्ट गर्दा चाहिँ हामीले एउटै पब्लिक आइपीले 3-4टा सर्भर पनि एकैचोटि चाहिँ कनेक्ट गर्न सक्छौँ। सो अहिले केसमा हामी नयाँ भर्चुअल मेसिन क्रिएट गरिरहेको छौँ, सिम्पली उसले नयाँ आइपी बनाइदिइरहेको छ। मैले त्यसलाई नै क्लिक गर्छु। नेक्स्ट म्यानेजमेन्ट। सो यिनीहरू कुराहरूलाई मैले अहिले बाई डिफल्ट नै छोडिदिएँ, एडभान्समा पनि डिफल्टै छोडिदिन्छु। ट्याक्स भनेको चाहिँ मैले मेरो भर्चुअल मेसिनलाई चाहिँ अब पछि मैले युज गर्दा चाहिँ के कामको लागि युज गरेको त्यस्तो ट्याक्सहरू अथवा कुनै एउटा मैले ऱ्यान्डम भ्यालुहरू की भ्यालुहरू बनाउनु पऱ्यो भने चाहिँ मैले ट्याक्स युज गर्न सक्छु। सपोज मैले यहाँ चाहिँ ओएसमा मैले मेरो ओएस टाइप के भनेर चाहिँ उबुन्टु बनाउन सकेँ। त्यस्तै इन्भाइरोमेन्ट
मैले चाहिँ डेप प्रपोजलाई युज गरेँ सो जसमा चाहिँ ट्याग राख्न सक्छु सो यसले यो राख्न नराख्नले चाहिँ हाम्रो भर्चुअल मेसिनमा केही इफेक्ट चाहिँ पार्दैन यो नराख्न पनि सकिन्छ र राख्न पनि सकिन्छ है जस्ट एउटा नेमिङहरू मात्र गरिदिएको हामीले एक्स्ट्रा पछि हामीले चाहिँ केही इन्फर्मेसनहरू बुझ्नको लागि सो नेक्स्टमा रिभ्यू एन्ड क्रिएट गर्छौँ त्यसमा चाहिँ हाम्रो सबै कुराहरू चाहिँ अभाइलेबल छ कि छैन हामीले जुन भर्चुअल मेसिन जस्तो खालको साइज चाहिँ कुन डाटा सेन्टरमा चुज गर्ने कति कोरको भनेर जुन एउटा आफ्नै एउटा रिक्वायरमेन्ट अनुसार चाहिँ हामी सेलेक्ट गर्दै गयौँ त्यो चाहिँ अभाइलेबल छ कि छैन भने चाहिँ पहिले एकचोटि भेलिडेसन हुनुपर्छ सो मेरो केसमा भेलिडेसन पास भइसकेको छ द्याट मिन्स आइम रेडी टु डिप्लोय माई भर्चुअल मेसिन सो मैले रिभ्यू एन्ड क्रिएटमा हेऱ्यो भने चाहिँ सो मेरो रिसोर्सेस ग्रुपको नाम चाहिँ जिआइटी वेबिनार डेमो छ भर्चुअल मेसिनको नाम जिआइटी वेबिनार छ मैले साउथ इस्ट एजियामा चाहिँ यो होस्ट गर्दैछु अथेन्टिकेसन मोड मैले पासवर्ड मोडमा गरेको छु मैले पोर्ट भनेको एसएसएस र एसटिबी खोलेको छु बाँकी चाहिन्छ भने मैले पछि खोल्छु म्याजेटिक्स युज गरेको छ कि छैन सो यो सबै कुराहरू चाहिँ यहाँबाट मैले हेर्न सक्छु सो मेरो अझ सब्सक्रिप्सनको पार्ट हो भने चाहिँ सो मलाई एउटा प्राइसिङहरू चाहिँ उसले दिएको छ सो यति पर आवर चाहिँ काट्न सक्छ भनेर चाहिँ उसले मलाई एस्टिमेसन दिएको छ सो मैले चाहिँ यहाँबाट क्रिएट गरिदिन्छु अब मेरो भर्चुअल मेसिनहरू डिप्लोय हुन्छ अलिकति टाइम लाग्छ सो हामीले विन्डोजहरू इन्स्टल गर्नु भएको छ भने पनि तपाईँहरूको विन्डोज त्यो सर्भर ओएस हाल्दाखेरि अलिकति टाइम लाग्ने हुन्छ नि होइन सो उसले चाहिँ सबै डिप्लोयमेन्ट हेर्छ सो यहाँ हेऱ्यौँ भने चाहिँ हामीले एउटा भर्चुअल मेसिन मात्र क्रिएट गरेको थियौँ सो डिफ्रेन्ट खालको रिसर्च अघि भनेको थियौँ सो इच एन्ड एभ्री रिसर्च चाहिँ यहाँ चाहिँ क्रिएट हुँदै गइरहेको छ सो यो क्रिएट हुँदै गर्छ केही क्वेसन एन्सर कोही कन्फ्युजन छ भने चाहिँ लेट्स शेयर इट आउट I'm having problem selecting size. The size is currently available, not in the location for the subscription भन्नुभएको छ सो तपाईँहरूको उसमा चाहिँ तपाईँ साउथ इस्ट एजियामा चाहिँ उबन्टुको सिम्पल एउटा बेसिक चाहिँ युज गर्न सक्नुहुन्छ इफ नट इफ युड लाइक टु सेयर योर स्क्रिन प्लिज काइन्डली अनम्युट योर माइक्स एन्ड से यस सो हामी चाहिँ तपाईँहरूको स्क्रिन सेयर गर्दै हामी हेर्न सक्छौँ the value must not empty your subscription doesn't support virtual machine created in Southeast Asia भन्नुभएको छ सो त्यसमा चाहिँ हामीले अर्कै कुनै सर्भर राखेर चाहिँ हेर्नुपर्ने हुन्छ है कति चाहिँ अभाइलेबल हुँदैन किनकि साउथ इस्ट एजियामा धेरै लोड छ भने चाहिँ त्यो लेभलको भर्चुअल मेसिन चाहिँ राख्न नदिने हुनसक्छ सेलेक्ट साइजमा चाहिँ साउथ इस्ट एजियामा दिएको छैन इफ साउथ इस्ट एजियामा दिएको छ भने चाहिँ वेस्ट युएसमा राख्नु होला वेस्ट युएसमा चाहिँ तपाईँहरूलाई चाहिँ दिन सक्छ इफ एनी वान लाइक टु सेयर देयर स्क्रिन जसको चाहिँ प्रब्लम भइरहेछ अथवा जो चाहिँ प्रेजेन्ट गर्न चाहनुहुन्छ मैले गरेको जसरी चाहिँ गरेर देखाउन चाहनुहुन्छ भने चाहिँ यु आर फ्री टु गो जस्ट अनम्युट योर माइक एन्ड से इट सम ठिक छ क्यान यु गो अहेड हेलो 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 अमिर हजुर एकचोटि मेरो स्क्रिन सेयर गर्न भनेको Okay, just wait. I'll make you presenter. Okay, you can share your screen, Amir. मेरो एउटा मेरो यो भन्दा उता लोडै भएको छैन अघिदेखि त्यो चाहिँ हजुरको इन्टरनेटको प्रब्लम हुनसक्छ सो एकचोटि फेरि portal.azure.com मा जानु त एकचोटि सो माथिबाट एकचोटि ट्राई गरौँ हामी क्रिएट रिसोर्सेसमा जानु उता जानै दिएको छैन कि यो चाहिँ इन्टरनेटकै प्रब्लम हुनुपर्छ तपाईँको सो क्रिएट रिसोर्समा क्लिक गर्नु एकचोटि फेरि
एक्सटेन्सन नै एभाइलेबल के भन्छ नट वर्किङ भन्छ के ओके लेट्स हेरौँ के छ सो अर्को ट्याबमा खोल्नु भएको छ अर्को ट्याब देखाउनु त मलाई सो माथिको जुन त्यो 3 मेन्यु थियो त्यसमा क्लिक गर्नु त माथि यसमा हैन माइक्रोसफ्ट अजुरको साइडमा हेर्नु त हो त्यहाँ यहाँ हो हैन टप लेफ्टमा जुन त्यो 3टा लाइन छ नि मेन्यु बार यो हजुर क्रिएट रिसोर्समा क्लिक गर्नु त्यहाँबाट I can see हजुरको इन्टरनेट एकदमै स्लो छ आज होइन अरू वेबसाइटहरू मजाले खुल्छ होइन यो अजरको मात्रै प्रब्लम आइरहेछ कि सुन्नु नपर्ने हो पिङ गर्दाखेरि पनि अब त्यस्तो हुने हुन्न अब गुगलको याहूको पिङ गर्दाखेरि चाहिँ राम्रै आउँछ अजरलाई चाहिँ पिङ गरे हाम्रो गुगल र याहू भनेको सिरियानमा बसेको हुन्छ त्यसको तपाईँले कन्टेन्टमा मात्र के क्यास सर्भर मात्र एक्सेस गरिरहनु भएको छ पोर्टलमा त हामी रियल टाइममा काम गर्छौँ त सर्भर लेभलमा होइन सो द्याट चाहिँ हामीलाई रियल इन्टरनेट चाहिने हुन्छ नट क्यासको इन्टरनेट चाहिँ हुँदैन कि एकचोटि FNF5 गरेर रिलोड गर्नु त होल इन्टरनेट इस्यु नै हो मेरो यो आई गेस मैले देखे अनुसार चाहिँ इन्टरनेट इस्यु नै देखिरहेको छु मैले किनकि तपाईँको त्यो इस्टाब्लिस सेक्युर कनेक्सन हुन सकिरहेको छैन So Sunina said yes, the West US price are expensive भन्नुभएको छ हामीले त्यो प्राइसिङ टेबल हेरेको त्यसलाई कम गर्न सक्छ So Sunina, would you like to share your screen? So if कसै केही प्रब्लम भइरहेछ भने सिम्पली माइक अनम्युट गरेर भन्नु होला है सो मैले जस्ट म्यासेज हेरेर चाहिँ त्यहाँ डिटर्माइन गर्न सक्दिनँ किनकि अघिको पार्टमा पनि हेर्दा चाहिँ हामीले डिफ्रेन्ट कुराहरू चाहिँ आफै 1 by 1 सेलेक्ट गर्नुपर्ने हुन्छ प्राइसिङको कुरामा पनि हामीले त्यहाँ प्राइसिङ टेबलहरू छ त्यसलाई चाहिँ सर्ट गरेर लिन सक्नुपर्ने हुन्छ अहिलेको केसमा पनि हेर्ने हो भने मेरो चाहिँ $91 थियो सो हाम्रो अकर्डिङ टु हाम्रो भर्चुअल मेसिन हामीले कुन चाहिँ ओएस चुज गरेको छौँ कुन चाहिँ ठाउँ चुज गरेको छौँ र कुन चाहिँ साइज चुज गरेको छौँ त्यस अनुसार चाहिँ हाम्रो प्राइसिङ मोडल चेन्ज हुन्छ अहिले केसमा मेरो $91 थियो भने मैले त्यसलाई सर्ट गर्दा चाहिँ मैले $9 पर मन्थवाला भेटाएँ सो त्यो चाहिँ हामीले एकचोटि हेर्नुपर्ने हुन्छ सो त्यो पार्टमा इफ यु आर ह्याभिङ एनी प्रब्लम यु क्यान सेयर योर स्क्रिन Okay, Sunaina, I made you make you presenter. Just give me a minute. So Sunaina, you can share your screen now. So simply share your screen ma gaera चाहिँ share गर्नु होला.
स्क्रिन देखिरहेछ? Yeah, we can see your screen. So हजुरपट्टि लिएर जानुहोस् त। Ubuntu server 18 त्यसलाई साउथ इस्ट एसियामा हेरौँ त के छ पहिला एकचोटि। साउथ इस्ट एसिया सिलेक्ट गरे हो। लेट्स सी के हुन्छ एकचोटि। इस्ट एसिया मात्र भयो, साउथ इस्ट एसिया हेरौँ त एकचोटि। अथवा टाइप गर्न सक्नुहुन्छ साउथ इस्ट भनेर। ओके, सो नेक्स्ट सेलेक्ट साइजमा गएर हेरौँ त। सो कस्ट पर मन्थको त्यो साइडमा जुन एरो छ नि त्यसमा चाहिँ क्लिक गर्नु, तपाईँले सर्ट गरेर आउँछ। सो त्यहाँबाट पनि हाम्रो प्राइस चाहिँ सर्टिङ गरेर हेर्न सकिन्छ। या सो हेर्नुभयो भने तपाईँले सेकेन्डमा चाहिँ $9.64 अघि मैले चुज गरेको देखेँ होइन। सो त्यसलाई क्लिक गरेर चाहिँ सेलेक्ट गर्नु, अथवा त्यो सेलेक्ट गर्न दिइरहेको छ कि छैन। छैन। तपाईँको सब्सक्रिप्सन एक्टिभेट भइसकेको छ? एकचोटि ब्याक आउनु त। माथि लानु त, स्क्रल गर्नु अझै माथि। हजुर रेस्टुरेन्ट ग्रेट न्यू साउथ इस्टमा दिएको छैन। एकचोटि त्यसलाई चाहिँ इस्ट युएस गर्नु त एकचोटि रिजनलाई। ओके, सो चेन्ज साइजमा जानु एकचोटि। त्यसमा चाहिँ जस्तै हामीले सर्ट गरौँ एकचोटि है, प्राइस आउँछ। सर्ट गर्दाखेरि यति आयो। एकचोटि फेरि सर्ट गर्नु त। ओके, सो $70 इज टु हाई। यसलाई क्लोज गरेर चाहिँ हामी अर्को रिजन एकचोटि हेरौँ है त। यसलाई क्लोज गर्नु। सो लेट्स सी इस्ट युएस वेस्ट युएस एकचोटि हेरौँ त, वेस्ट युएसमा के छ। सो साउथ इस्ट एसियामा चाहिँ इफ त्यो हाम्रो जुन सर्भर हामी क्रिएट गरिरहेको छौँ त्यसको चङ्क चाहिँ धेरै भयो भने अथवा म्याक्सिमम् सर्भर भयो भने चाहिँ हाम्रो त्यो चाहिँ अभाइलेबल दिँदैन। सो एकर्डिङ टु रिजन चाहिँ हाम्रो त्यो प्राइस चेन्ज हुनसक्छ। सो वेस्ट युएस क्लिक गर्नु, त्यसमा चेन्ज साइजमा गएर एकचोटि हेरौँ। ओके, लेट मी चेक सस्तो भिएम चाहिँ कता छ भनेर चाहिँ। $5 एकचोटि वेस्ट युएस टु ट्राई गर्नु है त। साउथ इस्ट एसियामा हुनुपर्ने हो, बट आई गेस धेरै नै एज अ प्याक जस्तो लाग्यो।
एक्चुअली फेरि साउथ इस्ट एसिया ट्राई गरेर हेर्नुहुन्छ साउथ इस्ट एसिया अभाइलेबल अघि त्यो प्रब्लम भयो कि जस्तो लाग्यो मलाई Yusufzun doesn't support virtual machine crowd in Southeast Asia. अर्को एसियाको अर्को कुनै छ नि त साउथ वेस्ट एसिया होला मेबी अथवा चाहिँ मैले हामी डेमोको लागि चाहिँ एउटा जुन बिएम भए पनि क्रिएट गरेर चाहिँ यो भएन भने चाहिँ है एसियाको इस्ट एसिया पनि एक्चुअली हेर्नु भन्छ सो ट्याप गरेर नेक्स्टमा आउनु त तपाईको साउथ इस्ट एसिया नै देखाइरहेछ अझै पनि सेलेक्ट साइजमा एकचोटि चुज गर्नु तपाईको त्यो रिलोड भइरहेको छैन अभाइलेबल छैन अहिले एकचोटि इस्ट युएस नै गर्नु $70 कै अहिले लिनु सो अनि त्यसलाई चाहिँ क्यान्सल गर्नुभयो हुन्छ सो द्याट चाहिँ अभाइलेबल टाइममा हजुरले अर्को युज गर्न सक्नुहुन्छ है त्यो $70 मन्थली हो अहिले हामीले काम गरेर हामीले त्यहाँ डिल गर्यो भने त्यो युज हुँदैन साउथ एसियाको अभाइलेबल छैन होला वेस्ट इस्ट युएसकै एक्चुअली हेरौँ सो त्यसको चाहिँ अहिले यसरी हेर्छौँ ल पीएम साइज सबसे लिस्ट नै यही होला सो सबसे माथिको एकचोटि लिदिनु अनि त्यसलाई सेलेक्ट गरौँ है त सो त्यसलाई पासवर्ड मोडमा लिएर जानु अथेन्टिकेसन टाइपमा युजर नेम जसले चाहिँ हामी लगइन गर्छौँ एउटा युजर नेम राखौँ अनि पासवर्ड चाहिँ 16 डिजिट गर्नुपर्छ अलिकति स्ट्रङ पासवर्ड हो होइन भने चाहिँ हामीले अर्को ब्राउजरमा चाहिँ ऱ्यान्डम पासवर्ड जेनेरेटर भनेर एउटा कुनै जेनेरेट गरेर चाहिँ कपी गरेर राख्न सक्छौँ सो सेलेक्ट इनबाउन्ड पोर्टमा चाहिँ हाम्रो एसटिपी पनि अन गरौँ 22 अलरेडी ओपन छ सो हामी त्यसमा चाहिँ त्यसमा ड्रप डाउनमा क्लिक गरेर चाहिँ एचटीटीपी पनि क्लिक गर्छौँ है त एचटीटीपी असली पर्दैन एचटीटीपी मात्र गर्छौँ हामी सो नेक्स्ट डिक्स सुनेको अहिले बाई डिफल्ट जे छ हामी त्यही नै युज गर्छौँ है त नेक्स्ट गरौँ नेटवर्किङ अगेन नेक्स्ट नेक्स्ट सो सिधै डाइरेक्टली हामी रिभ्यू एन्ड क्रिएटमा गयो हुन्छ चलिए भेलिडेसन हेर्छु
सो अरूहरूले पनि इफ अहिले अब कुनै अभाइलेबल साउथ एसियाको अभाइलेबल छैन भने कुनै एउटा चिप युज गर्न सकिन्छ। सो त्यो चिप युज गरेर चिप अथवा कुनै एउटा जुन अभाइलेबल छ त्यसलाई युज गरेर चाहिँ अहिले हामी अगाडि बढौँ। अनि चाहिँ एज सुन एज यो वेबिनार सकिने बित्तिकै त्यसलाई डिल गरौँ। सो हाम्रो एकदम लिस्ट पैसा काटिरहेको हुन्छ, एक दिनको त सायद पैसा काट्दैन पनि। सब क्रिएट क्लिक गर्नु, सबै कुरा भइसकेको छ। ओके, सो अब डिप्लोइमेन्ट क्रिएट हुन्छ। डिप्लोइमेन्ट क्रिएट भइसकेपछि चाहिँ हामी त्यहाँ जान्छौँ। सो नोटिफिकेसनमा गएर चाहिँ त्यो इन्स्लाइड डिप्लोइमेन्टमा क्लिक गऱ्यो भने चाहिँ हामीले इन्फर्मेसनहरू पनि हेर्न सक्छौँ के भइरहेको छ भनेर। यु क्यान क्लिक अन नोटिफिकेसन त्यो बेल आइकन र त्यहाँबाट चाहिँ त्यो जुन डिप्लोइमेन्ट भनेको छ त्यसलाई क्लिक गर्नु, सबमिटिङ डिप्लोइमेन्टमा, त्यहाँ गएर चाहिँ हेर्न सक्छौँ। सो प्रोग्रेस चाहिँ त्यहाँबाट हेर्न सकिन्छ है। ओके, सो इच एन्ड एभ्री कुराहरू चाहिँ यहाँ डिप्लोइमेन्ट हुन्छ। सो फेल भयो भने चाहिँ हामीले फेरि एकचोटि रिट्राई गर्नुपर्छ, केही इरर आयो, केही हाम्रो भर्चुअल मेसिनहरू चाहिँ अभाइलेबल पाएन भने चाहिँ। सो आइम गोना सेयर माई स्क्रिन अगेन। सो मेरो पार्टमा चाहिँ अलरेडी मेरो डिप्लोइमेन्ट कम्प्लिट भइसकेको छ। कम्प्लिट भएपछि यो डिप्लोइमेन्ट इज कम्प्लिट भन्छ। सो तल चाहिँ हाम्रो गो टु रिसोर्स भनेर छ है। सो गो टु रिसोर्समा गएर चाहिँ हामी चाहिँ हेर्न सक्छौँ। सो अब यहाँ अलिकति ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ भनेर। सो लेफ्ट साइडमा हाम्रो ओभरभ्यू भनेर चाहिँ हाम्रो यहाँ मेन्यु बारहरू छ, यसमा चाहिँ त्यसको डिटेल कुराहरू छ। सो हामीले यहाँ हेऱ्यौँ भने पनि चेक सक्छौँ रिसोर्सको ग्रुप के हो, जिआइटी वेबिनार, स्ट्याटस भनेको रनिङ छ भनेको हाम्रो भर्चुअल मेसिन चलिरहेको छ, हामीले स्टप गरेर राख्न सक्छौँ, यसलाई डिलिट गर्न सक्छौँ, यसलाई चाहिँ रिस्टार्ट गर्न सक्छौँ। Can you hear me? हजुरको यो स्क्रिन शेयर हुँदाखेरि हजुरको हाम्रो टिम्सकै स्क्रिन देखाइरहेको छ, we cannot see the Azure one. Okay, sorry, I'll share it again. Can you see now? Yeah, we can. Okay, so डिप्लोइमेन्ट क्रिएट भइसकेपछि यो डिप्लोइमेन्ट इज कम्प्लिट भनेर हामीलाई त्यहाँ इन्फर्मेसन दिन सक्छौँ। र गो टु रिसोर्स भन्ने एउटा बटन छ, त्यहाँ क्लिक गरेपछि चाहिँ यो जुन स्क्रिन छ यहाँ आउँछ। सो यता हामीले टप लेफ्ट, हामी लेफ्ट साइडमा हेऱ्यौँ भने चाहिँ डिफ्रेन्ट मेन्यु बारहरू छ र राइट साइडमा चाहिँ हाम्रो यसको चाहिँ डिटेल बारहरू छ। सो स्ट्याटसको पार्ट हेऱ्यो भने चाहिँ रनिङ छ भनेको मेरो भर्चुअल मेसिन चाहिँ चलिरहेको छ। सो मैले त्यसलाई स्टार्ट गर्न पनि सक्ने भएँ, अथवा त्यसलाई मैले बन्द गर्न सक्ने भएँ, त्यसलाई रिस्टार्ट गर्न सक्ने भएँ, अथवा मैले त्यसलाई डिलिट पनि गर्न सक्ने भएँ। माथि चाहिँ कनेक्ट गर्ने कि स्टार्ट गर्ने, अलरेडी स्टार्टिङ, रिस्टार्ट गर्ने कि स्टप गर्ने कि यसको स्न्यापसट क्याप्चर गर्ने कि डिलिट गर्ने कि अथवा यो पेजलाई रिफ्रेस गर्ने। सो मेरो लोकेसन साउथ इस्ट एसियामा छ। सब्सक्रिप्सन मैले कुन सब्सक्रिप्सन युज गरिरहेको छु, सब्सक्रिप्सन आइडीको भयो, मेरो कम्प्युटरको नेम, मैले कुन ओएस चलाइरहेको छु, मैले कति साइजको चलाइरहेको छु, यो सबै यहाँ हेर्न सक्छु। र मलाई एउटा पब्लिक आइपी पनि दिइसकेको छ। मेरो भित्रको एउटा प्राइभेट आइपी दिएको छ भनेको मेरो भर्चुअल मेसिन भित्रको आइपी भयो भने मेरो पब्लिक आइपी, मैले यो सर्भर चाहिँ क्लिक गर्छु। सो अहिले मलाई आइपी मात्र एउटा भर्चुअल मेसिन मात्र दिएको छ। मैले यसलाई चाहिँ ब्राउजरमा यो आइपी हाल्यो भने चाहिँ यो आइपी चल्दैन, केही पनि देखाउँदैन, किनकि यो जस्ट एउटा भर्चुअल मेसिन मात्र छ, एउटा आइपी मात्र छ। सो हामी चाहिँ यसलाई चाहिँ भर्चुअल प्राइभेट सर्भर बनाएर हेर्छौँ अहिले एकछिनमा। सो तल हेऱ्यो भने चाहिँ सिपियु चाहिँ हाम्रो कति युजमा चाहिँ गइरहेको छ, कति % युज भइरहेछ हामी यहाँ हेर्न सक्छौँ। नेटवर्किङहरू इन आउट कसरी भइरहेछ, डिस्कको ऊहरू कसरी भइरहेछ, सो सबै कुरा चाहिँ यहाँबाट चाहिँ हामीले इन्साइड हेर्न सक्छौँ। चाहिँ एभ्री टाइममा कुन टाइममा मेरो हाई लोड भएको छ, कुन टाइममा लो लोड छ। सो त्यो पार्टले चाहिँ मैले चाहिँ मेरो अकर्डिङ टु मेरो डिफ्रेन्ट टाइममा चाहिँ मैले त्यो स्केलिङहरू चाहिँ गर्न सक्छु। जुन मैले अस्ति पनि कुरा गरेको थिएँ, हामी क्लाउडमा जाने बित्तिकै स्केल ट्युबमा जान सक्छौँ। सो हामीले यहाँ हेऱ्यौँ भने चाहिँ नेटवर्किङहरू के कस्तो छ, इच एन्ड एभ्री टेबल चाहिँ यहाँ हेर्न सक्छौँ। सो अस्ति अघि हामीले कुन पोर्ट इनेबल गरेको छौँ, एसएसएस 80 पोर्ट चाहिँ इनेबल गरेको छौँ होइन। त्यस्तै डिस्कको कुराहरू यहाँ हेर्न सक्छौँ। सो 30 GB को डिस्क छ। सो हामीले बनाइसकेपछि पनि यहाँ डिस्क चाहिँ एड गर्न सक्ने भयौँ। जुन साइजको कुराको छ, साइज हामीले क्लिक गरेर हामीलाई जुनसुकै टाइममा पनि हामीले रिसाइज गर्न सक्छौँ हामीलाई मन लागेको बेलामा। त्यस्तै अभाइलिटी प्लस स्केलिङ भनेको छ। सो यो चाहिँ मैले अभाइलिटी सेट त्यहाँ अघि इनेबल गरेको भए चाहिँ मैले स्केलिङ पनि गर्न सक्छु। लाइक कुन टाइममा मेरो चाहिँ सर्भर हाई गरिदिने, कुन टाइममा लो गरिदिने, त्यो पार्टहरू चाहिँ मैले यहाँ हेर्न सक्छु। जस्तै अरू कुराहरू पनि छ, त्यो पार्टहरू हामी यहाँ हेर्न सक्छौँ। इन्साइटहरू, कन्फिगरेसनको पार्टहरू, अपडेट म्यानेजमेन्टहरू। सो अलिकति एडभान्स उसमा गयो भने चाहिँ कुराहरू हेर्नुपर्ने हुन्छ। सो अहिले हामी केही पनि जाँदैनौँ, यो भर्चुअल मेसिनलाई चाहिँ हामी अब चाहिँ कनेक्ट गरेर हेर्छौँ।
सो यसको लागि चाहिँ अब हामीलाई चाहिँ अघि जुन मैले बिटवाइज एसएसएस क्लाइन्ट युज गर्छु भनेको थिएँ त्यो चाहिने हुन्छ। इफ तपाईँहरूले पट्टी युज गर्नुहुन्छ भने द्याट्स अल्सो फाइन, तपाईँहरूले लिनक्स टर्मिनलबाट युज गर्नुहुन्छ भने द्याट्स अल्सो फाइन, अथवा अरू कुनै एसएसएस क्लाइन्ट युज गर्नु हुन्छ भने त्यो पनि फाइन, अथवा हाम्रो गिट युज गर्नु भएको छ नि, गिटको ब्यासले पनि हाम्रो यो भर्चुअल मेसिनलाई चाहिँ कनेक्ट गर्छ। बट मैले चाहिँ बिटवाइज युज गर्छु। किन बिटवाइज युज गरिरहेको छु भन्ने पार्ट म अहिले एकछिनमा देखाउँछु। सो लेट मी अगेन सेयर माई स्क्रिन। आई गेस मेरो होल डेस्कटप देखिरहेको छ होला। बिटवाइज एसएसएस क्लाइन्ट भनेर मैले इन्स्टल गरिसकेको छु है। त्यसमा मैले के राख्छु भन्ने कुरा देखाउँछु एकैछिनमा। जस्तो मैले यहाँ कनेक्टमा गएर हेरेँ भने पनि उसले एसएसएस को दिन्छ। हाम्रो आरडिपीबाट चाहिँ हाम्रो विन्डोज भने चाहिँ आरडिपीबाट कनेक्ट गर्न सक्थ्यो। अर्को बेसिटन भनेर नयाँ आएको छ, यो चाहिँ हामी ब्राउजरबाटै चाहिँ हामीले कुनै युज नगरिकन चाहिँ ब्राउजरबाटै पनि यसलाई कनेक्ट गर्न सक्छौँ। तर अहिले हामी चाहिँ एसएसबाट कनेक्ट गर्छौँ। सो यहाँबाट चाहिँ यो पिएम फाइलहरू डाउनलोड गरेर हामीलाई जुन साइन इन गर्ने पार्टहरू देखाएर चाहिँ हामीले केही पनि युज गर्दैनौँ। सिम्पली यसको आइपी कपी गर्छौँ। हामीलाई युजर नेम र पासवर्ड थाहा छ, युजर नेम र पासवर्ड चाहिँ हामी कपी गर्छौँ। सो मेरो आइपी यो 23.101.19.192 छ, त्यसलाई मैले कपी गर्छु। यहाँ गएर त्यो होस्टमा मैले त्यो राखेँ। मेरो युजर नेम मैले के राखेको थिएँ, मैले मिलन भनेर राखेको थिएँ, मिलन। अनि इनिसियल मेथड भनेको पासवर्ड, मैले अघि क्रिएट गरेको पासवर्ड राख्छु म। अनि लगइन गर्न ट्राई गर्छु है त। सरी मेरो राम्रोसँग आइपी आएको रहन्छ। सो यसले चाहिँ होस्ट की भेरिफिकेसन गर भन्छ। सो मैले जुन उसमा कनेक्ट गरिरहेको छु त्यो चाहिँ अब सेक्योर च्यानल हो कि होइन भने चाहिँ मलाई त्यसको चाहिँ सर्टिफिकेटहरू चाहिँ मैले एक्सेप्ट गर्नुपर्ने हुन्छ। मैले एक्सेप्ट एन्ड सेभ गरिदिन्छु। अनि आफ्टर द्याट चाहिँ मेरो बिटवाइजमा चाहिँ टर्मिनल खुल्छ। सो बिटवाइज युज गर्नुको एउटा राम्रो पार्ट चाहिँ के छ भन्दाखेरि चाहिँ मैले कमान्ड भ्यूमा पनि हेर्न सक्छु, प्लस मेरो एफटिपी भ्यूमा चाहिँ मेरो यो जुन रिमोट फाइल्स भनेको चाहिँ मेरो सर्भर हो। सो मेरो सर्भरको फाइल चाहिँ मैले यहाँबाट पनि हेर्न सकेँ यसरी। सो मैले मेरो सर्भरको फाइल पछि ड्र्याग एन्ड ड्रप गरेर युज पनि गर्न सक्ने भएँ। सो यसको लागि चाहिँ मैले डिफ्रेन्ट मेरो युआई भर्सनहरू भएको भएर चाहिँ म चाहिँ बिटवाइज चाहिँ बढी प्रिफर गर्छु। सो अब चाहिँ हाम्रो जुन भर्चुअल मेसिनलाई चाहिँ भर्चुअल प्राइभेट सर्भर बनाउनु चाहिँ एक दुईवटा कोडहरू छ, त्यो कोडहरू याद गर्नुपर्छ। सो कोड के हो म पहिला राइट डाउन गर्छु अनि त्यसपछि विल गो फर्दर। सो एउटा छ सुडो एसयु भनेर। सो यो भनेको चाहिँ हामीले जस्तो विन्डोजमा पनि हामीले कुनै एप्लिकेसन इन्स्टल गर्दाखेरि चाहिँ रन एज एडमिनिस्ट्रेटर गर्छौँ नि होइन, त्यसमा पनि हामीले एप्लिकेसन इन्स्टल गर्नुपर्छ। लिनक्समा चाहिँ हामीले सुडो एसयु गर्छौँ। सुडो एसयु भनेको चाहिँ सुडो भनेको एडमिन प्रिभिलेजबाट जाने, एसयु भनेको सुपर युजर भनेको। मलाई चाहिँ सुपर युजर दे भनेर चाहिँ मैले रिक्वेस्ट गर्छु। सपोज अहिले मेरो मिलन @GIT वेबिनार छ, मैले सुडो सु गऱ्यो भने चाहिँ यो चाहिँ रुटमा गएर चेन्ज हुन्छ भनेको, रुट भनेको मेरो एडमिन युजर। सो म यसमा पनि हालिदिन्छु यो रोसु भनेर। त्यस्तै अर्को राख्छु म अब apt get अपडेट भनेको चाहिँ मेरो रिपोजिटरीहरू चाहिँ मैले रिफ्रेस गर्छु। सो मैले जे फाइलहरू डाउनलोड गर्नुपर्ने हुन्छ त्यसको मेरो सर्भरको रिपोजिटरीहरू भनेको हुन्छ लिनक्समा, त्यो चाहिँ म अपडेट गर्छु। apt-get अपडेट, यसले चाहिँ अपडेट गर्ने काम गर्छ। सो यसले चाहिँ मेरो के हुन्छ रिफ्रेस गरेर अपडेट गरिदिने भयो। सो त्यस्तै अब चाहिँ म अपाचे इन्स्टल गर्छु। सो अपाचे भनेको चाहिँ इफ तपाईँहरूले ज्याम चलाइरहनु भएको छ भने पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। अपाचे इन्स्टल गरेरै हाम्रो चाहिँ वेब होस्ट अथवा वेब सर्भर क्रिएट हुन्छ। अपाचेले चाहिँ हामीले PHP फाइलहरू होस्ट गर्नको लागि, PHP HTML फाइलहरू होस्ट गर्नलाई चाहिँ हामी अपाचे युज गर्छौँ। अरू वेब सर्भर पनि जस्तै एन्जिनिक्सहरू पनि छ, बट अपाचे चाहिँ वाइडली युज भइरहेको हुन्छ। सो त्यसको कमान्ड भनेको apt get install apache 2। सो अपाचेको भर्सन 2 छ, apache 2 -y गरिदिन्छु। यो -y गर्नुको कुरा चाहिँ मलाई अपाचे इन्स्टल गर्दाखेरि चाहिँ डु यु वान्ट टु इन्स्टल यति MB युज हुन्छ भनेर भन्छ। सो मैले पछि यस गरे पनि हुन्छ अथवा बाई डिफल्ट y गरिदिन्छु, उसले मलाई केही पनि सोध्दैन, डाइरेक्ट चाहिँ मलाई यस गरिदिन्छ।
So I'll share this code. हामीले यो रेकर्डिङ भिडियो चाहिँ कहाँ राख्छौँ? रेकर्डिङ चाहिँ तपाईँले एट द एन्ड अफ दि हाम्रो वेबिनार चाहिँ हामी यो रेकर्डिङ कसरी एक्सेस गर्न सकिन्छ भन्ने पार्ट चाहिँ डिफाइन गर्छौँ है. सो लेट मी रन द कोड नाउ. सो मैले अपडेट गरेँ. अब apt get install apache 2-y गरिदिन्छु. अब मेरो apache सर्भर इन्स्टल हुन्छ. ओके, सो मेरो अपाचे चाहिँ इन्स्टल भयो. अब चाहिँ जुन अघि मेरो जुन नट वर्किङ भनेर जुन आइपी देखाइरहेको थियो अघि आइपी हाल्दाखेरि, अब यो आइपी हालेर हेरौँ है त. अब चाहिँ उबुन्टुको अपाचे डिफल्ट पेज आयो इट वर्क्स भनेर. सो यो कहाँबाट आएको छ यहाँ हेऱ्यो भने चाहिँ इट्स लोकेटेड एट var www.html index.html फाइल छ, त्यहाँबाट चाहिँ भएको छ. सो मैले मेरो बिटवाइजको चाहिँ एफटिपी क्लाइन्टबाट हेऱ्यो भने चाहिँ म होममा जान्छु. सो यहाँ चाहिँ -_var www.html भित्र. सो हामीले ज्याम चलाइरहेछ भने ज्यामको नि हाम्रो एचडक्स भित्र चाहिँ सी ड्राइभको ज्याम फोल्डर भित्र एचडक्स भित्र फाइल हुन्छ नि हैन. त्यस्तै यो जुन यो index.html देखिरहेको छु यो फाइलले गर्दा चाहिँ यसमा चाहिँ यो चाहिँ चेन्जेस आइरहेछ. सो मैले यसमा फाइल यहाँबाट कमान्डबाट पनि गएर चेन्ज गर्न सक्ने भए cd -var www डट जान्छु cd html चेन्ज गरेँ. सो यहाँ गएर चाहिँ मैले हेरेँ index.html हैन, म यसलाई चाहिँ चेन्ज गरिदिन्छु अहिले. जस्ट एउटा उ हालेर इको जस्तो लिनक्स कमान्ड छ जसमा चाहिँ मैले एउटा HTML को टेक्स्ट चाहिँ त्यो index.html भित्र चाहिँ चेन्ज गरिदिएँ मैले. सो मैले यहाँ गएर रिलोड गरेर हेऱ्यो भने चाहिँ मेरो चाहिँ हेलो वेबिनार भयो हैन. सो मैले आजको लागि चाहिँ एउटा डिफल्ट डेमो पेज यो अनलाइन टेम्प्लेट डाउनलोड गरेको छु. त्यो टेम्प्लेट चाहिँ म त्यसलाई अपलोड गरेर देखाउँछु है त. सो फर द्याट मैले पहिला सुरुमा चाहिँ यसको चाहिँ एफटिपी एक्सेस पाएको हुँदैन. यो एफटिपी एक्सेस चाहिँ मैले ड्र्याग एन्ड ड्रप गरेर राख्नको लागि चाहिँ मैले पहिला यहाँको अलिकति यो पर्मिसनहरु चाहिँ मिलाउनु पर्ने हुन्छ. सो त्यसको लागि चाहिँ मैले पर्मिसन चाहिँ मेरो chmod भनेर हुन्छ त्यसको नि म कमान्ड राख्दिन्छु. ओके, सो दुईटा कमान्ड छ. एउटा सुडो चाउन युजर नेम अनि खेरि आफ्नो लोकेसन. यो भनेको चाहिँ युजर नेम त्यो ओनरशिप चाहिँ चेन्ज गरिदिएको. सो अहिले चाहिँ मेरो रुटलाई चाहिँ त्यो ओनरशिप छ भनेको मेरो सुपर युजरलाई छ, तर मैले त मेरो अब नर्मल युजरबाट लगइन गरेको छु नि हैन. सो उसलाई चाहिँ मैले त्यो लेभलको एक्सेस दिनु पर्यो. सो मैले चाहिँ चेन्ज ओनर CHOWN मेरो युजर नेम अघि के थियो मिलन भनेर थियो. सो मैले कुन चाहिँ ओनरशिप दिन्छु अघिको
var/www.html यसको चाहिँ मैले ओनरशिप चाहिँ मैले मिलन भन्ने युजरलाई चाहिँ दिन्छु हजुरको केसमा चाहिँ हजुरले जे युजर नेम राख्नु भएको छ त्यो चेन्ज गर्नुपर्ने हुन्छ सो अर्को चाहिँ मैले अब उसलाई चाहिँ चेन्ज मोड यो रिड राइट अप्सन चाहिँ दिन्छु ch मोड चेन्ज मोड उसलाई चाहिँ 755 रिकर्सिभ भनेको त्यहाँभित्र भएको सबै फोल्डरहरूलाई फाइलहरूलाई दिन्छ यसले var/html भनेको अब त्यहाँ चाहिँ मैले ड्र्याग एन्ड ड्रप गरेर पनि मेरो फाइलहरू राख्न सक्छु सब यहाँ हेऱ्यो भने चाहिँ मैले यसलाई डिलिट गर्न सकेँ र मैले मेरो डेस्कटपमा चाहिँ एउटा डेमो भनेर बनाएको छु सो यो भनेको मेरो लोकल होस्टमा भएको फाइल हो सो यो फाइललाई चाहिँ म मेरो सर्भरमा राखेर देखाउँछु है त यहाँ देख्न सक्छु मेरो डेमो भनेर डेस्कटपमा मैले फाइल राखेको छ सो यसलाई चाहिँ मैले सिधै ल्याएर डेमो भित्रको फाइललाई चाहिँ कन्ट्रोल अल्ट ए गरेर ड्र्याग गरिदिन्छु सो मेरो फाइल सर्भरमा ट्रान्सफर हुन्छ र ट्रान्सफर भइसकेपछि चाहिँ हामी त्यो आइएको सर्भरलाई चाहिँ चेक गरेर हेर्छौँ वर्डप्रेस कसरी होस्ट गर्ने भन्नुभयो एक्ज्याक्ट सो वर्डप्रेस होस्ट गर्न पनि तपाईँले जुन यो HTML मोडमा छ नि वर्डप्रेसको जुन फाइल हुन्छ जिप फाइल त्यो जिप फाइल डाउनलोड गरेर ल्याएर चाहिँ त्यहाँ राख्न सकिन्छ जसरी चाहिँ मैले अहिले यो ड्र्याग एन्ड ड्रप गरेको छु वर्डप्रेसको पनि फाइल तपाईँले चाहिँ ड्र्याग एन्ड ड्रप गरेर यहाँ ल्याउनु भयो नि वर्डप्रेस चाहिँ हामीले होस्ट गर्न सक्छौँ जस्तो मैले यसको सर्भर एकचोटि चेक गरेर हेर्छु है त जुन अहिलेको चाहिँ मैले हेलो वेबिनार गरेको थिएँ उबुन्टुको डिफल्ट पेजलाई चाहिँ हटाएर मैले हेलो वेबिनार गरेर चाहिँ H1 मात्र आएको थिएँ सब यसलाई रिलोड गरेँ भने चाहिँ मैले अघि जुन त्यो एउटा टेम्प्लेट डाउनलोड गरेको थिएँ त्यो टेम्प्लेट चाहिँ फ्री हुन्छ अब सो यसरी चाहिँ मैले मेरो एउटा वेबसाइट चाहिँ पब्लिस गरेँ भने कसैले एउटा भर्चुअल मेसिन एउटा स्क्रैचबाट चाहिँ कसरी त्यसलाई वेब सर्भरमा कन्भर्ट गरेर कसरी चाहिँ मैले त्यो पोर्टहरू इनेबल गरेर हैन हार्ड डिस्कहरू चाहिँ आफ्नै चोइसको ओएस पनि आफ्नै चोइसको राखेर चाहिँ एउटा वेबसाइट चाहिँ होस्ट गर्न सकेँ सो यही मेथडमा चाहिँ मैले मेरो आफ्नै पोर्टफोलियो पनि होस्ट गरेको छु फर एक्जाम्पल सो यसरी चाहिँ मैले अब आफ्नै वेबसाइट होस्ट गरेँ सो यसरी चाहिँ तपाईँले आफ्नै आफ्नो VPS क्रिएट गरेर चाहिँ होस्ट चाहिँ गर्न सक्नुहुन्छ सो यो त भयो हामीले इन्फ्रास्ट्रक्चर सर्भिसमा चाहिँ एकदम लो लेभलदेखि ग्राउन्ड लेभलदेखि लिएर सबै कुराहरू चाहिँ आफैले म्यानेज गर्दै आफैले सेटअप गर्दै चाहिँ लिएर आयौँ अब चाहिँ जुन प्लेटफर्म एज सर्भिसको कुरा मैले भने जस्तो अब हामीलाई त्यो अपरेटिङ सिस्टमहरू चुज गर्न पनि गाह्रो छ लिनक्समा पनि त्यति फ्रेन्डली छैन अब त्यो लेभलको ट्याकलिङ छैन मलाई जस्ट म कोड मात्र राख्छु मलाई त्यो कोड राख्ने मात्र ठाउँ भइदियो हुन्थ्यो भने जुन चाहिँ हामी प्लेटफर्म एज अ सर्भिस गर्छौँ सो त्यसको लागि अब हामी हेर्छौँ है त सो यहाँसम्म कसैले ट्राई गर्नु भएको छ केही इरर आएको छ भने प्लिज मेसेज गर्नु होला सो हामी चाहिँ तपाईँहरूको पनि हेरेर यो कुराहरू चाहिँ गरिदिन्छौँ अथवा केही कन्फ्युजन अथवा केही क्वेसन सोध्नु छ भने प्लिज काइन्डली मेसेज हियर सो म अगेन होममा गएँ सो अघि चाहिँ मैले भर्चुअल मेसिन क्रिएट गरेको थिएँ भने अब चाहिँ म एप सर्भिस क्रिएट गर्छु सो एप सर्भिसमा चाहिँ एज अ प्लेटफर्म सर्भिसमा क्लिक गर्छु एप सर्भिस सिम्पली अहिलेको जस्तै हो अथवा मैले यहाँ गएर यहाँ क्लिक गरेर क्रिएट रिसोर्सेसमा गएर चाहिँ तल वेबमा क्लिक गरेर वेब एप क्लिक गर्न सक्छु सो सेम अघिकै भयो रिसोर्स ग्रुप के राख्ने मैले गर्छु GIT वेब एप भनेर ओके वेब एपको नाम के राख्ने युजर नेम हाम्रो चाहिँ डिफल्ट उसले हजुर वेबसाइट .net भनेर चाहिँ होस्ट के अरे डोमेन बनाइदिन्छ सब डोमेनमा बनाइदिन्छ पछि हामी त्यसलाई चाहिँ आफैमा कन्भर्ट गर्न सक्छौँ पेड भर्सनमा गयो भने चाहिँ सो मैले चाहिँ GIT वेब एप भनेर एउटा बनाइदिएँ सो मेरो पब्लिस चाहिँ मैले कोड मोडमा गर्ने कि डकर कन्टेनरमा सो डकर कन्टेनरमा जाँदैन हामी अहिले कोडमै जान्छौँ सो रन टाइम स्ट्याक भनेको मलाई अब म चाहिँ कस्तो खालको चाहिँ कोड डेभलप गर्दैछु लाइक .net को हो कि ASP वाला हो कि जावाको गरिरहेको छु कि होइन Node.js को काम गरिरहेको छु कि PHP गरिरहेको छु कि पाइथन गरिरहेको छु कि सो मैले चाहिँ PHP को चुज गर्छु
म PHP मा डेभलप गरिरहेको हुन्छु PHP 7.2 सो OS कुन युज गर्ने सो सर्भर चाहिँ जसमा हामीले इच एन्ड एभ्री सर्भर क्लिक गर्नु पर्दैन जस हामीलाई चुज अप्सनमा दिएको छ सो सिम्पली हामीले लिनक्स गर्छु रिजन कुन राख्ने साउथ इस्ट एसियामा चाहिँ हामीलाई एउटा चाहिँ फ्रीमा होस्ट गर्न दिन्छ जसको चाहिँ हामीले पे पनि गर्नु पर्दैन जस्तो यहाँ साउथ इस्ट एसियामा गएर यहाँ चेन्ज साइजमा गऱ्यो भने चाहिँ यहाँ चाहिँ डेभ टेस्टमा चाहिँ एउटा चाहिँ हामीलाई फ्रीमा गरिदिन्छ सिन्स मैले एउटा अलरेडी गरेको भएर चाहिँ मैले अर्को चाहिँ पेड भर्सन युज गर्न सक्छु त्यसमा चाहिँ 1 GB मेमोरीको चाहिँ हामीले फ्रीमा होस्ट पनि गर्न सक्छौँ F1 प्याकेज चाहिँ सो मैले B1 को प्याकेज सेलेक्ट गर्छु अथवा प्रोडक्सन मोड हो कि कुन मोड हो यहाँ हामीले हेर्न सक्छौँ सो एउटा वेब सर्भरलाई पनि हामीले 7 GB ऱ्याम के अरे 14 GB मेमोरीहरू भएको चाहिँ हामीले युज गर्न सक्यौँ होइन सो मैले जस्ट डेभ टेस्टको लागि एउटा क्लिक गरेँ एप्लाई सो यहाँ गएर चाहिँ मैले अब नेक्स्ट गरिदिन्छु मोनिटरमा मलाई केही पनि चाहिएन अहिले ट्याग्स पनि म केही राख्दिनँ रिभ्यू एन्ड क्रिएटमा मेरो भ्यालिडेट गर्छु र यसलाई क्रिएट गरिदिन्छु सो मेरो डिप्लोयमेन्ट इज अन्डर वे छ त्यस्तै अघिको जुन हामीले रिसोर्स ग्रुपहरू बनाएको थियो एउटा भर्चुअल मेसिनको लागि त्यो रिसोर्स ग्रुपमा चाहिँ कस्तो खालको के रिसोर्सहरू चाहिँ हुँदो रहेछ एउटा VM बनाउनलाई भन्छ हेरौँ है त रिसोर्सेस ग्रुपमा क्लिक गर्छु मैले सो अघि हामीले बनाएको चाहिँ GIT वेबिनार डेमो भनेर थियो सो यहाँ गएर हेर्नु चाहिँ एउटा भर्चुअल मेसिन भन्ने एउटा हाम्रो एउटा के अरे रिसोर्सेस भएछ हामीले एउटा पब्लिक IP एड्रेस लिएको छौँ त्यो पनि एउटा रिसोर्सेस एउटा नेटवर्क सेक्युरिटी ग्रुप बनायो त्यो पनि हाम्रो रिसोर्सेस हामीले एउटा नेटवर्क इन्टरफेस कार्ड इनेबल गरेको छौँ त्यो पनि हाम्रो इन्टरफेस डिस्क हामीले युज गर्यौँ त्यो पनि हाम्रो रिसोर्सेस भयो भर्चुअल नेटवर्कभित्र हामीले एउटा बनायौँ त्यो पनि हाम्रो भयो प्लस स्टोरेज अकाउन्ट हामीले एड गरेको छौँ त्यो पनि हाम्रो रिसोर्सेस भयो सो एउटा भर्चुअल मेसिन बनाउन चाहिँ यो सबै रिसोर्स चाहिँ हामीलाई चाहिने रहेछ सो हामीले 1 बनाइरहनु परेन सो रिसोर्स ग्रुपमा चाहिने कुराहरू चाहिँ उसले आफैले बनाइदिन्छ सो मेरो डिप्लोयमेन्ट अलरेडी कम्प्लिट भइसकेको छ अघि जस्तै मैले गो टु रिसोर्समा जान्छु सो यसमा चाहिँ हामीले त्यो लिनक्स टर्मिनल हालेर चाहिँ हामीले चाहिँ यसलाई होस्ट गर्नु पर्दैन यो अटोमेटिकली होस्ट भइसकेको छ सो एउटा URL द्याट चाहिँ यसमा मैले क्लिक गरेँ भने सुरुमा खोल्न थोरै टाइम लिइरहेको छ सो यो चाहिँ मेरो बाई डिफल्ट पेज जस्तो अघि उबन्टुले बनाएको जस्तै यस्तो उसले चाहिँ बाई डिफल्टमा चाहिँ मलाई एउटा एज इन्डेक्स फाइल हालिदिएको छ सो अब मैले यसलाई चाहिँ अहिलेको यो हटाएर अहिले जस्तै मेरो फाइल चाहिँ कपी पेस्ट मात्र गर्छु सो यहाँ गयो भने चाहिँ ब्राउज भनेको चाहिँ हामीले ब्राउजर हेर्नुको लागि स्टप भनेको हामीले सर्भर स्टप गर्नको लागि रिस्टार्ट भयो डिलिट भयो अर्को चाहिँ गेट पब्लिस प्रोफाइल भनेको जहाँ चाहिँ हामीले कोड पुस गर्छौँ त्यसको चाहिँ पब्लिस प्रोफाइल FTP ले प्रोफाइल दिन्छ अर्को सेट पब्लिस प्रोफाइल भनेर सो मैले एउटा गेट पब्लिस प्रोफाइल गर्छु यसले चाहिँ एउटा फाइल डाउनलोड गरिदिन्छ पब्लिस सेटिङ भनेर यसलाई ओपन विथ सबलाइन टेक्स्ट गरिदिन्छु सो अलिकति यो ट्यागहरूले भरेको छ सो ट्यागहरूले बुझ्न अलिकति गाह्रो हुन्छ कि आइदर हामीले सिम्पली सर्च गरेर FTP भनेर सर्च गर्न सक्छौँ अथवा चाहिँ मैले यसलाई XML मोडमा सेभ गरेँ भने चाहिँ मेरो सबलाइन चाहिँ डिफ्रेन्ट कलर दिन्छ मलाई सो मैले यसलाई चाहिँ XML मोडमा सेभ गरिदिन्छु सो यहाँ हेऱ्यो भने चाहिँ एउटा पब्लिस प्रोफाइल भनेर चाहिँ FTP भनेर पब्लिस मेथड FTP पब्लिस URL दिएको छ होइन सो यस्तै एउटा छ अर्को FTP चाहिँ यहाँ रिड अन्ली मोडमा छ सो तलको चाहिँ हाम्रो रिड अन्ली छ भनेको हाम्रो यो भ्यूहरू गर्नको लागि मात्र युज गर्छौँ तर हामीलाई डाटाबेस चाहिँ के हाम्रो फाइलहरू अब्जर्भ गर्न चाहिँ माथिको पब्लिस URLमा चाहिँ हामीलाई चाहिने भनेको चाहिँ पब्लिस URL यति चाहिन्छ हामीलाई त्यस्तै हामीलाई चाहिन्छ पब्लिस URL भएपछि हाम्रो युजर नेम चाहिन्छ र चाहिँ अर्को हुन्छ युजरको पासवर्ड सो यसले अटोमेटिक पासवर्ड बनाइदिन्छ हामीलाई सो यो यति तीनटा चाहिँ हामीलाई चाहिने हुन्छ सो म फाइल जिल्ला अघि हामीले डाउनलोड गरेको त्यही कारणको लागि हो सो म फाइल जिल्लाबाट चाहिँ मेरो फोल्डर खोल्छु मेरो रिमोट फोल्डर सो होस्टमा गएर म सिधै यो जुन मेरो होल URL छ कोडभित्र रहेको त्यसलाई हालिदिएँ होस्ट युजर नेम जुन हामीलाई युजर नेम दिएको छ युजर नेम कपी गर्छु
पेस्ट पासवर्ड पनि उसैले दिएको छ त्यसलाई कपी गरेर म पेस्ट गरिदिन्छु पोर्ट भनेको हाम्रो 21 हुन्छ तर पोर्ट राख्नु पर्दैन उसैले आफूले कनेक्ट गरिदिन्छ क्विक कनेक्ट गरेँ मैले सो उसले चाहिँ मलाई जस्तै मलाई सर्टिफिकेट चाहिँ इस्यु गरे एक्सेप्ट गर भन्छ मैले सर्टिफिकेट गरेँ सो द्याट यो ट्रस्टेड सोर्सेस हो भनेर सो मेरो चाहिँ site/www root यसमा चाहिँ www.root मा चाहिँ त्यो फाइल हुन्छ त्यो होस्टिङ start.html छ नि हैन यही फाइलले गर्दा चाहिँ मेरो फाइल चाहिँ चलिरहेको छ सो मैले यसलाई डिलिट गरेर चाहिँ मेरो डेस्कटपको फाइल चाहिँ त्यहाँ हाल्दिन्छु डेस्कटपको फाइलमा मैले डेमो भनेर एउटा बनाएको छु सो यसको यो फाइल चाहिँ कन्ट्रोल A र ड्र्याग गरेर चाहिँ मैले पेस्ट गरिदिएँ ओके सो मेरो अपलोड कम्प्लिट भइसकेको छ लेट्स सी अघिको यो डिफल्ट पेजमा अब के आउँछ है त सो सिम्पली मेरो वेबसाइट पब्लिस भयो यसमा चाहिँ मैले कमान्ड मोड केही पनि युज गर्नु पर्दैन अघि चाहिँ हामीले स्क्रैचबाट गर्यौं एज इन्फ्रास्ट्रक्चर सर्भिस त्यही मोडललाई चाहिँ हामीले चाहिँ एज अ कोड बेसमा मात्र लिएर गयौं सबै कुरा मेरो क्लाउडले नै म्यानेज गरिदिरहेको छ जुन त्यो कोडिङको पार्टहरु मेरो त्यो वेब सर्भर क्रिएट गर्ने पार्टहरु सो मैले सिम्पली मेरो कोड हाल्छु र मेरो वेबसाइट चाहिँ यसरी मैले रन गर्न सक्छु ओके सो हाम्रो डेमो पार्ट चाहिँ सकिसकेको छ यसमा मैले एक दुईवटा अब युज हुने टिप्स एन्ड ट्रिक्सहरु चाहिँ मैले भन्छु सो बिफोर गोइङ टु दैट सो इफ यु हैव एनी कन्फ्युजन अगेन एनी क्वेशन प्लिज रेज हियर सो त्यसलाई चाहिँ म ट्याकल गर्दै चाहिँ अगाडि बढ्छु त्यो सर्भर कोड सबै एउटा फाइलमा राखेर दिनु न भन्नुभयो कुन कुन कोड युज हुन्छ भनेर सो कुनालजी हामीले लास्ट वेबिनार पनि भनेका थियौं हामी यो सबै रिसोर्सहरु चाहिँ म एउटा फाइल बनाएर चाहिँ हाम्रो जीसीए को कोर्स एकाडेमीमा राख्दिन्छु सो जसले हाम्रो जीसीए मा चाहिँ साइन इन गरिसक्नु भयो उहाँले चाहिँ लगइन साइन अप गरिसक्नु भयो उहाँले इजिली लगइन गर्न सक्नुहुन्छ हैन भने चाहिँ यु नीड टु साइन अप अगेन विथ हाम्रो कोड जुन चाहिँ हजुरलाई इमेलमा पनि आएको छ इभेन्ट आइडीले चाहिँ सो लगइन गर्नु पनि हुन्छ युजर नेम र पासवर्ड राखेर सो कोर्समा इनरोल गर्नु भएको छ भने तपाईको यहाँ अवेलेबल कोर्स भनेर देख्न सकिन्छ इफ छैन भने चाहिँ क्लिक अन कोर्सेस यहाँ गएर चाहिँ अजुर भनेर सर्च गरे भने अजुर फन्डामेन्टल्स भनेर खुलिन्छ सो यहाँ गेट एक्सेस सो यहाँ चाहिँ अजुरको बारेमा सबै कुराहरु दिएको छ हाउ टु एक्टिभेट अजुर अस्तिको हाम्रो अजुरको जुन गेटिङ स्टार्टको भिडियो रिसोर्सेस स्लाइड्सहरु त्यो पनि यहाँ छ भीएमहरु कसरी क्रिएट गर्ने त्यो पनि यहाँ मैले बनाइदिएको छु त्यस्तै आजको रिसोर्स पनि हामी यसमै एड गर्छौं सो यसमा चाहिँ तपाईहरुले चाहिँ इनरोल गर्नु पनि हुन्छ सो यसको मैले लिंक पनि पब्लिश गर्दिए सो पहिला चाहिँ साइन अप गर्नु पनि हुन्छ त्यसपछि मात्र यो कोर्समा इनरोल गर्न पाइन्छ है ओके सो अघि जुन हामीले भर्चुअल मेसिन बनाएको छौं त्यो हेर्नु हो भने चाहिँ हामीले भर्चुअल मेसिनमा गएर हेर्नु पर्ने हुन्छ अब चाहिँ होममा गए भर्चुअल मेसिन सो कतिजनाको अघि चाहिँ लाइक एकदम सस्तो उसमा नपाउनु भएको भएर चाहिँ महँगो युज गरिरहनु भएको छ हैन सो त्यसमा गएर चाहिँ तपाईले प्लिज यहाँ गएर डिलिट गर्नु होला अथवा चाहिँ जुन रिसोर्स ग्रुप बनाएको छ त्यो रिसोर्स ग्रुपलाई नै डिलिट गर्नु भयो भने चाहिँ भर्चुअल मेसिनलाई युज भएको सबै कुरा चाहिँ अटोमेटिक डिलिट हुन्छ सो यहाँ गएर रिसोर्स ग्रुपमा क्लिक नि गर्न सक्नुहुन्छ अथवा होममा गएर चाहिँ रिसोर्स ग्रुपमा गएर आफ्नो कुन चाहिँ ग्रुप हो त्यसलाई क्लिक गरेर चाहिँ यहाँबाट हामी डिलिट रिसोर्स ग्रुप गर्न सक्छौं र त्यहाँ कन्फर्मको लागि यो जुन रिसोर्स ग्रुपको नाम छ त्यो राखेपछि यो सबै एकैचोटि डिलिट पनि गर्न सक्छौं सो तपाईको यो टेस्टको काम सकिने बित्तिकै चाहिँ त्यसलाई डिलिट गरिदिनु होला सो दैट चाहिँ तपाईको क्रेडिट चाहिँ अलिकति पछि समयको लागि बाँकी रहन्छ न त $100 चाहिँ इजिली सकिन्छ तपाईले युज नगरिकन नै सो हाम्रो डेमोको पार्ट आज एजेन्डाको पार्ट चाहिँ सकिसकेको छ सो अब चाहिँ
अगेन क्वेसन र सजेसनमै हामी जान्छौँ र केही कुराहरू चाहिँ तपाईँहरूलाई जुन बुझ्न मन छ अजुरको बारेमा भने चाहिँ सो यसको बारेमा चाहिँ भनिदिनु भने चाहिँ प्लिज मेसेज गर्नु होला सो द्याट मैले बुझेसम्म मलाई थाहा भएसम्म चाहिँ आई ट्राई टु एक्सप्लेन यु अथवा कसैले चाहिँ यो गरिरहनु भएको छ गर्दा गर्दै हजुरलाई इरर आएको छ प्रब्लमहरू आइरहेको छ स्क्रिन सेयर गरेर चाहिँ गर्न चाहनुहुन्छ भने पनि यु आर फ्री टु डु द्याट Once again, could you repeat the last delete process? Okay. So दुईटा तरिकाले डिलिट गर्न सकिन्छ एउटा चाहिँ भर्चुअल मेसिन मात्र डिलिट गर्ने तर भर्चुअल मेसिनमा डिलिट गर्दा बाँकी रिसोर्स चाहिँ डिलिट नभएको हुनसक्छ सो द्याट चाहिँ हामी रिसोर्स ग्रुप बनाएर काम गरिरहेको थियौँ डिफ्रेन्ट कुराको लागि होइन सो द्याट चाहिँ हामी रिसोर्स ग्रुपबाट चाहिँ डिलिट गर्दा चाहिँ सबै कुरा एकैचोटि डिलिट हुन्छ सो यहाँ क्लिक गरेर चाहिँ रिसोर्स ग्रुपमा जान्छौँ हामीले एक भर्चुअल मेसिनमा आउँदा कुन चाहिँ रिसोर्स ग्रुप बनाएको छौँ सो मेरो केसमा धेरैको छ तपाईँको त एउटा मात्र होला त्यसमा हामी क्लिक गर्छौँ यहाँ चाहिँ गएर डिलिट रिसोर्स ग्रुप भनेर छ यहाँ क्लिक गरेर जस्तो यसले चाहिँ टाइप द रिसोर्स ग्रुपमा कन्फर्मेसनको लागि चाहिँ यो जुन नेम छ यहाँ मैले चाहिँ अहिले चाहिँ रेड मार्क आइरहेको छ मैले यसलाई जिसिए वेबिनार चाहिँ डिलिट गरिदियो भने चाहिँ यहाँ उसले टिक गरिदिन्छ डिलिट गरेपछि चाहिँ मेरो सबै चाहिँ त्यो रिसोर्सभित्रको सबै कुरा चाहिँ डिलिट हुन्छ सेयर भएको छैन भन्नुभयो आई गेस मैले स्क्रिन सेयर गरेको जस्तो लाग्छ सो लेट मी डु दैट अगेन सो रिसोर्सेस ग्रुपमा जान्छौँ हामी त्यहाँ गएर चाहिँ आफ्नो कुन चाहिँ रिसोर्स डिलिट गर्ने त्यसलाई क्लिक गर्छौँ र यता ओभरभ्यूको डिटेल पेजमा चाहिँ माथि टपमा डिलिट रिसोर्सेस ग्रुप भन्ने छ त्यहाँ क्लिक गरेर चाहिँ हामी रिसोर्स ग्रुपको नाम राखेर चाहिँ डिलिट गर्न सक्छौँ इजिली हामी रिसोर्स ग्रुप राख्ने अनि त्यसपछि डिलिट गर्ने डिक सिलेक्ट गर्दा त्यो प्रिमियम स्ट्यान्डर्ड इटिसीहरूको डिफरेन्स ओके सो हाम्रो चाहिँ हामीलाई नर्मल थाहा भएको टर्ममा चाहिँ हाम्रो चाहिँ दुईटा हार्ड डिस्क हुन्छ एउटा एसडिडी अर्को हार्ड डिस्क भन्दा नि हाम्रो एसएसडी भन्ने हुन्छ होइन सो अब क्लाउडको चाहिँ अर्को स्ट्यान्डर्ड र प्रिमियम भनेर आएको छ सो एक्चुअली त्यो हेर्न सकिन्छ भने त्यसको डिफ्रेन्सहरू के छ भने यसको चाहिँ अब स्पिडदेखि लिएर इनपुट आउटपुटको जुन त्यो डाटा राइटको स्पिडहरू चाहिँ बढी हुन्छ सो नर्मल म्याग्नेटिक अथवा नर्मल स्ट्यान्डर्ड भनेको चाहिँ हाम्रो हार्ड डिस्क हुन्छ स्ट्यान्डर्डको नर्मल एसएसडी र अहिले आएको जुन अहिलेको एडभान्स भर्सनको नयाँ इम्प्रोभाइज एसएसडी आएको छ त्यो चाहिँ प्रिमियममा हुन्छ सो अन द बेसिस अफ त्यो हार्ड डिस्कको साइजले पनि हाम्रो जुन सर्भरमा चाहिँ रिड राइट अपरेसनमा चाहिँ त्यसले एफेक्ट पार्छ जति राम्रो भर्सन युज गर्यो सो त्यति हाम्रो चाहिँ रिड राइटमा चाहिँ त्यति फास्ट चाहिँ एक्जिक्युसनमा चाहिँ काम गर्छ So I guess we do not have any question right now. So if so, I'd like to hand over to Srishti to take over. Thank you. Shrishti, are you there? Okay, Shrishti छैन जस्तो छ. Thank you Milanji for that wonderful session. र सबैजनालाई चाहिँ म हाम्रो feedback form चाहिँ भरिदिनु हुनको लागि रिक्वेस्ट गर्न चाहन्छु. म conversation tab chat box मा राखिदिने छु भरिदिनु होला है. So we got one question from Kunal. Site ma if overlaid traffic भयो भने कसरी म्यानेज गर्ने भन्ने कुरा गर्नुभयो. Okay, that's a good question. So सर्भरमा ओभरलोड भनेको ट्राफिक भनेको आइदर हाम्रो अब सीपीयू हाई भएर हुन्छ हाम्रो भर्चुअल मेसिनको केसमा अथवा वेब एपमा चाहिँ ट्राफिक धेरै भएर हुन्छ हैन. सो त्यो केसमा चाहिँ हामी त्यसलाई कसरी म्यानेज गर्छौं भन्दाखेरि चाहिँ
अघि जुन स्केलिङको कुरा गरेको थियौँ नि हामीले स्केलिङमा चाहिँ त्यसलाई म्यानेज गर्छौँ सपोज यहाँ तल गएर चाहिँ स्केल अप स्केल आउट भनेको छ सो यहाँ क्लिक गरेर चाहिँ हामीले चाहिँ यसको साइजहरू चाहिँ बढाउन सक्छौँ त्यसले गर्दा चाहिँ हाम्रो कोडहरू अथवा नयाँ सर्भर क्रिएट हुँदैन त्यही सर्भरमा चाहिँ हायर लोड चाहिँ गएर बस्दिने हुन्छ सो फिडब्याक फर्म चाहिँ मैले च्याट बक्समा राखिदिएकी छु एकचोटि त्यो हेरेर फिल गर्नु होला त्यो फिल गर्नको लागि चाहिँ 1 मिनट पनि त्यति लाग्दैन सो प्लिज कन्सिडर इट हामीलाई पनि हेल्प हुन्छ र तपाईहरुले कुनै यदि नयाँ टपिकमा वेबिनार होस्ट भन्ने चाहनुहुन्छ भने पनि त्यहाँ लेख्न सक्नुहुन्छ यो वेबिनार चाहिँ गर्ल्स इन टेकले होस्ट गरेको हो र म चाहिँ पूजा श्रेष्ठ आउटरिच कोअर्डिनेटर एम्बेसेडर अफ गर्ल्स इन टेक र तपाईले हाम्रो पेज चाहिँ फलो गर्नु होला फेसबुकमा नयाँ नयाँ इभेन्ट्सहरु जुन हुँदैछ त्यसको बारेमा पनि तपाईले इन्फर्मेसन्सहरु चाहिँ पाउन सक्नुहुनेछ And thank you so much for attending. Key questions छ भने चाहिँ राख्नु होला छैन भने you can drop the call.